चित्रबहादुर केसीले महिला धम्क्या तपाईँले यत्रो कराएर के गर्नुभयो मैले तपाईँले नै के गर्नुभयो 40 वर्ष लड्नुभयो के गर्नुभयो तपाईँले देशको राष्ट्रपति देशको नभएर पार्टीकोमा पनि एउटा गुटमा पनि एउटा व्यक्तिको लाज लाग्दैन यिनीहरूलाई नेता हुँ भन्छन् र कम्युनिस्ट भन्छन् काङ्ग्रेस डेमोक्रेट भन्छन् यहाँ देशको प्रधानमन्त्री छोराछोरीको छात्रवृत्तिको निमित्त राजदूत र राजदूतको सेक्रेटरीको चाकरी गर्छन् तिमीहरू यो ख्याल नगर है केटा हो झ्यालमा परौला पहिचान नभएको देश हुँदैन यो पहिचान फिर्ता ल्याउनु पर्यो प्रचण्डको प्रवक्ता पार्टीको प्रवक्ता हुन्छ यहाँ त एउटा राजा हटाएर 600 राजा पो जन्माउनु गएर भने सबै हावा कुरा सम्प्रेषण गरेको रहेछ भन्ने कुरा पुष्टि भयो कि भएन उनीहरूलाई लाज हुँदैन ज्ञान नभएका सिल्लीका जमात लुटेर खान मात्रै जानेको हातमा सिप नभएको मान्छेको जमात आफ्नो अनुकूल आफ्नो स्वार्थको निमित्त सिङ्गै मुलुकलाई भाँड भैलोमा हाल्नलाई पनि किञ्चित अश्लीलो नमान्ने जमात त्यही हो लोकतन्त्रको मतलब अब यो कुरा मैले भन्दै भने ए प्रचण्डको गुणगान गाउने यो आतङ्ककारीको गुणगान गाउने महिलै भन्छन् फेरि 3 करोड नेपालीलाई 4-4 बिघा जमिन दिने हो भने योभन्दा 3 दोबर ठुलो नेपाल चाहिन्छ तपाईँ कहाँबाट ल्याउनुहुन्छ नेपाल त्यसपछि यो बैठकै पोस्टपोन भयो भने तपाईँ अचम्म नमान्नु होला यो त टाइम बाइङ हो नि राजनीति चाहिँ सोझो रेखाबाट हिँड्दैनन् नेपालका नेताहरू घुस खाँदैनन् मोलतोल गर्दैनन् पदखोर छैनन् भन्यो भने कसैले पनि पत्याउँदैन ए भाइ 104 वर्षको राणा शासनले हिसाब नबुझाएर सुख पाएन 30 वर्षको पञ्चायतले हिसाब नबुझाएर सुख पाएन 12 वर्षको बहुदलीय व्यवस्थाले हिसाब नबुझाएर सुख पाएन यो माओवादी कुन तत्त्व हो कुन चराको नाम हो केपी ओली एमसीसी गराउन कृत सङ्कल्पित छन् हत्या हिंसाको बाटोतिर प्रचण्डको शिविर फर्किनु भनेको एमालेको लागि घातक कुरा हुन्छ विद्यार्थी पार्टीको शिक्षक पार्टीको डाक्टर पार्टीको इन्जिनियर पार्टीको पुलिस पार्टीको कर्मचारी पार्टीको मतपत्र च्यात्नेका कुरा पनि भयो नि त गुल्लमगुल्ला च्यातेर ख्वापै खाइदिएको छ मतपत्र त्यहाँ मैले ठाँटका साथ भनेको बहादुर हुँ म ठुल्ठुलो कुरा हामीसँग गर्ने होइन यो भने त यो फुच्चेहरू को हो 4 अरब रुपियाँ त यिनीहरूले यो 10 अरबमा स्वास्थ्य उपचारको लागि मात्रै ढुकुटीबाट हामीले के लेखा छौँ एब्सोल्युट पावर एब्सोल्युटली करप्ट्स भने जस्तो यो शक्ति भनेको शक्तिको उन्माद कहिले पनि पुग्दो रहेछ क्या अब हुँदा एउटा प्रधानमन्त्री जो 5 महिनादेखि बिरामी छ अब उसलाई गृह मन्त्रालय पनि उसैलाई चाहिएको छ गृहमन्त्री छ तर सिआइडी डिपार्टमेन्ट उसैलाई चाहिएको छ अख्तियार दुरुपयोग उसैलाई चाहिएको छ अख्तियार दुरुपयोग न्यायाधीश सबै उसैलाई चाहिएको छ व्यक्तिका मान्छे बनाएर राज्य व्यवस्था चल्छ भने यो त व्यक्तिगत कुरा भयो अब हुँदा नतिजा के भयो त भन्दा कारबाही नगरे बापत अख्तियार प्रमुखले तकमा लाउने भयो जुन कामको निमित्त अख्तियार प्रमुख राखेका हो काम गरेपछि पाउने र अख्तियारको दुरुपयोग गर्नेलाई कारबाही गर्नलाई राखेका हो ऊ बसुन्जेल कामै नगरिकन तकमा लाएर चाहिँ रिटायर भइदियो देशले खोजेको जनता 3 करोड नेपालीले खोजेको कुलमानलाई बिदाई गर्नु बिदाई गर्यो मैले कसैको मित्र नहुनुहोस् भने होइन तर चरित्र हेर्नुहोस् न 5 पटक अर्को प्रधान न्यायाधीश आयो जानमारा श्रीमतीलाई टुक्रा टुक्रा पारेर काटेर जानमारामा कारबाहीमा परेको श्रीमान त्यो चाहिँ आजन्म हो कि 20 वर्ष कति कैद भएको श्रीमानलाई उसको छोरोलाई पिर पर्यो अरे भनेर छोरोको माया लाएर सजाय घटाइदियो यो कस्तो गजब कुरा है तपाईँले अघि एउटा कुरा गर्नुभएको थियो जस्तो अस्वस्थ प्रधानमन्त्रीको तपाईँले कुरा गर्नुभएको थियो त्यो सबैलाई थाहा पनि छ प्रधानमन्त्री बिरामी हुनुहुन्छ तर प्रधानमन्त्रीको केही समय अगाडिका के भनाइहरू तपाईँले सुन्नुभएको छ मेरो जुगा काला हुँदै आए मेरो जुगा चाहिँ नि पट्ठो जस्तो देखिए अब म पुरै ठिक छु जुगा त मेरो हेर्नु न पुरा कालो पो छ त भनेर सेतो जुगा देखाएर उहाँले आफ्नै पार्टीका नेताहरूलाई यो भनेको कुरा तपाईँले पनि सुन्नुभएको छ भने प्रधानमन्त्री मैले के पनि सुनेको छु भने जस्तो तपाईँले भन्नुभएको कुरा पनि सुनेको छु त्यो सही हो अर्को कुरा मैले के पनि सुनेको छु भने त्यही पार्टीका भूतपूर्व प्रधानमन्त्रीहरू जो 2 पटक 3 पटक प्रधानमन्त्री भए 4 पटक पनि भए क्यारे एउटा होइन 2टा होइन 3टा भूतपूर्व प्रधानमन्त्रीले यो स्वेच्छाचारी भयो यो अत्याचारी भयो यसले विकास गर्न सकेन मैले भने होइन उनकै पार्टीको वरिष्ठतम तहको भूतपूर्व 2 पटक 3 पटक प्रधानमन्त्री भएकाहरूले भनिरहेको छ कि छैन मैले त्यो पनि सुनेको छु
मैले किन भनिरहनु पर्यो? तर पत्याउने कसको त? प्रधानमन्त्रीको जुङ्गा कालो भएको पत्याउने कि 4 जना मान्छेले स्वेच्छाचारी भयो भने पत्याउने? तपाईँले के देख्नुहुन्छ वरिष्ठ राजनीतिज्ञको हिसाबले? कसरी भयो यसको त जवाफ छैन मसँग। कसलाई पत्याउने? 3टा भूतपूर्व प्रधानमन्त्री र पार्टीको उपाध्यक्ष समेत भएकोले भने पत्याउने कि एउटाले भने पत्याउने? त्यो तपाईँ नै जान्नुहोस्, मेरो केही जवाब छैन यसमा। के भनौँ? अब ठिक छ, अब म तपाईँले ठ्याक्कै प्रसङ्ग ल्याइहाल्नु भयो। सत्तारूढ दलभित्र अलिकति प्रवेश गरौँ, किनभने तपाईँले त्यो कुरालाई पनि केस्रा केलाउनु पर्छ। तपाईँ अभियन्ता हो, तपाईँ पुरानो राजनीतिज्ञ हो, त्यो देश रोएको छ, आमा बिरामी भएको छ, तपाईँ देखिरहनु भएको छ। त्यो कसको कारणले भएको छ भन्ने तपाईँले भनिसक्नुभयो। अब सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपालाई जनताले स्थिर सरकारको लागि, सुखी नेपालीको लागि, समृद्ध नेपाल निर्माणको लागि भनेर झन्डै 2/3 निकट मत दिए। आज त्यो मतको मूल्य गुमाएको हो अथवा अवमूल्यन गरेको हो अथवा काम गर्न नसकेको अथवा कहीँबाट हस्तक्षेप भएर नेकपाको सरकार यो किङ कर्तव्य विमूढ भएको हो, के देख्नुहुन्छ तपाईँ? नेपाली जनताले हदैसम्म यहाँभन्दा बढी विश्वास गर्ने ठाउँै छैन। हेर्नुहोस् है, उहाँहरूलाई नेपाली जनताले हदैसम्म विश्वास गरेकै हो। एकपटक धोका भयो, यो हो कि होइन, लौ त लौ। फेरि अर्को पटक धोका भयो, हो कि होइन, लौ त लौ। फेरि अर्को पटक धोका भयो। त एकपछि अर्को धोका हुँदा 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 यो कस्तो स्थिति भयो भने गाउँमा चाहिँ नि बाख्रा हेर्न गएको काले गोठालोले बाघायो भनेर हल्ला गरेर गाउँले सबै बटुलिरहने, अनि एक दिन अनि रमाइलो गर्ने हो। गाउँले दौडादौड गरेर आउने, हा हुने। अनि एक दिन साँच्चैकै बाघ आए बेला चाहिँ गाउँले काल भएर साँच्चैकै बाघ आए बेला यो उसले बाघ आयो भने कराउँदा गाउँले कोही पनि नआइदिएर बाख्रा जति सखाप भयो भन्ने उखान छ नि, भनाइ छ नि। हो, नेपालको हालत त्यही भयो। पत्याए मान्छेले 4-4 बिघा जमिन पाइन्छ भनेर। सामान्य मान्छेले पनि त्यति पनि सोचेन कि 3 करोड नेपालीलाई 4-4 बिघा जमिन दिने हो भने योभन्दा 3 दोबर ठुलो नेपाल चाहिन्छ। तपाईँ कहाँबाट ल्याउनुहुन्छ नेपाल? के यिनीहरूले 4 बिघा जमिन दिन्छु भनेर भोट पाएको होइन? म 10औं वर्ष अघिदेखिको कुरा गर्छु। घाँस बाँस कपासको नारा दिए, मान्छेले पत्याए। ऋण तिर्नु पर्दैन भने मान्छेले पत्याए। बढी भएकोसँग लुटेर दिन्छु, राजासँग बेसरी सम्पत्ति छ, विदेशमा राखेको छु, त्यो ल्याएर दिन्छु भने पत्याए। रानीसँग राख्ने ठाउँै छैन, सुनका लाप्सा, त्यो चाहिँ तिमीलाई एउटा कानमा ढुङ्ग्री मुन्द्री लगाइदिन्छु भने त्यो पनि पत्याए। के पत्याएन मान्छेले? अब हुँदा यो हामीले काम गर्न नसकेका अस्थिर सरकार भयो। एकताले हामीलाई बहुमत आएपछि अनि हामी गरेर देखाइदिन्छौँ भने त्यो पनि पत्याए। जनताले नपत्याएको केही पनि छैन। तर आज कुरो के रहेछ भने यी अयोग्य, ज्ञान नभएका, सिल्लीका जमात, लुटेर खान मात्रै जानेको, हातमा सिप नभएको मान्छेको जमात, आफ्नो अनुकूल, आफ्नो स्वार्थको निमित्त सिङ्गै मुलुकलाई भाँड भैलोमा हाल्नलाई पनि किञ्चित असजिलो नमान्ने जमात, आफ्नै वंशनाश सत्यानाश गरेर अर्काको पृष्ठपोषण, एउटा व्यक्तिको पृष्ठपोषण गर्ने जमात, देशको राष्ट्रपति, देशको नभएर पार्टीकोमा पनि एउटा गुटमा पनि एउटा व्यक्तिको, त्यस्तो हुने जमात। कहिले अर्को भए अर्को पार्टीको, अर्को भए नेपालीको भएन। हरेक चिजलाई भाग लाग्यो। विश्वविद्यालय पार्टीको, विद्यार्थी पार्टीको, शिक्षक पार्टीको, डाक्टर पार्टीको, इन्जिनियर पार्टीको, पुलिस पार्टीको, कर्मचारी पार्टीको। सिंहदरबारमा कर्मचारीले हडताल गर्ने दिन आयो। वीर अस्पतालमा डाक्टरले इमर्जेन्सी हडताल गर्ने दिन आयो। यहाँभन्दा विश्वको कुनै यो लोकमा असम्भव प्रकारका कामहरू गर्नलाई उक्साउने, उचालिरहने, आफ्नो स्वार्थको निमित्त मनपरी गराउने भाँडहरूको जमात भयो। अनि आमा बिरामी पर्ने कुरा आएन। तर पात्र फेरिए। हिजो तपाईँ पनि सत्ताको बागडोरमा हुनुहुन्थ्यो, सत्तामा हुनुहुन्थ्यो। अहिले तपाईँले जे कुराको अभियान चलाउनु भएको छ, तपाईँ यो व्यवस्था ढालेर राज संस्था, राजतन्त्र अथवा राजा भएको व्यवस्थाको तपाईँ परिकल्पना गर्नुभएको छ।
त्यो तपाईँको पथ प्रदर्शक सिद्धान्त हो। अब हिजो पनि राजा थिए नि, हिजो पनि राज संस्था थियो, त्यो राज संस्थाको त्यो बागडोरमा केशरबहादुर बिष्ट मन्त्री भएको थियो। त्यो तपाईँले पटक पटक त्यति बेलाका कुराहरू बोलिराख्नु भएको छ। तर व्यवस्था बदलियो, मान्छे बदलिए, पात्र बदलिए। हिजो पनि प्रवृत्ति त यस्तै थियो रे नि त। अनि तपाईँहरू फेरि त्यही प्रवृत्ति दोहोऱ्याउन किन खोज्दै हुनुहुन्छ भनेर प्रश्न उठिरहेको छ क्या। प्रवृत्ति त उही हो नि। यस्तो हो होइन, त्यो के हो भने यो अहिले राम्रो भयो क्या। हिजो के थियो पनि जनताले देख्यो, आज के भइरहेछ पनि देख्यो। त्यो दाँच्ने मौका भयो नि त। त्यही दाँच्ने मौका भएर होइन योभन्दा त त्यो राम्रो भन्न थाल्यो नि त मान्छेले। यदि दाँच्ने मौका नभएको भए त बाफरे जनताको छोरो चाहिने राष्ट्रपति हुने कुरामा यस्तो कुरा गर्ने भन्छ नि त मान्छेले। कुरा त राम्रो हो नि, जनताको छोरो बन्ने कुरामा किन नराम्रो हुने होइन। राजाभन्दा राम्रो हुन्छ भनेर मान्छेले पत्यायो नि त, भएन नि त। यहाँ त एउटा राजा हटाएर 600 राजा पो जन्माउनु गइरहेछ भन्ने भयो। यस्तो पो भएछ भनेर जो अहिले जो महसुस जो भइरहेको छ त्यसले हो यो अहिलेको यो स्थिति फरक परेको। त्यसो भएको हुनाले हेर्नुहोस्, संसारमा देउताको त सय हुँदैन, मान्छे कहाँ हुन्छ। मैले गल्ती गर्दिनँ र मैले नियतवश त्यो काम गरेको छु कि नजानिकन गर्दा गर्दै त्रुटि भएको छ, खालि फरक यति मात्रै। मेरो माटो, मेरो घर बारी काल्नको स्याहार सम्हार कसरी हुन्छ भन्ने कुरा बाबा मैले जाने छ। त्यसको लागि विदेशी गुहार्नु पर्दैन। हाम्रो भनाइ यति मात्रै हो। अब विदेशी गुहारेपछि हुने परिणामको यो जुन आयो, आफ्नो पहिचान नभएको देश हुन्छ कहीँ, हामी पहिचान हरायौँ। तुलना गरौँ न त, हिजो के कारणले ठिक थियो र त्यो व्यवस्था फेरि अथवा ती पात्र फेरि अब आवश्यक भयो। अहिले के कारणले बेठिक भयो, हिजो के कारणले ठिक थियो। हिजो बोल्न पाइन्थेन, प्रजातन्त्र थिएन, अभिव्यक्ति स्वतन्त्रता थिएन। अहिले जस्तो हरेक कुराको विकास भएको छ नि। हिजो रेडियो टेलिभिजन कमै थिए, बैङ्कहरू खुलेका थिएनन्, शिक्षण संस्था थिएन, स्वास्थ्य चौकी थिएन। अहिलेकाले भनेको कुरा गर्दैछु है म। हुँदा हुँदा रेल र पानी जहाजको कुरासम्म आइपुग्यो अहिलेका मान्छेहरू। भने हिजो के ठिक थियो, आज के बे ठिक भयो, तुलना गरिदिनुहोस् न त। नै हेर्नुहोस्, कति कुरा चाहिँ नि यो दाँच्नै नमिल्ने कुरा छ कि। जस्तो तपाईँको हिँड्ने बाटै नभएको ठाउँमा कसैले गोरेटो बाटो बनायो भने त्यो ठुलो राम्रो कुरा भयो। गोरेटो बाटोमा घोडेटो बनायो भने राम्रो कुरा भयो। घोडेटोमा गाडी जाने बाटो बनायो राम्रो कुरा भयो। अब त्यो गोरेटोसँग अहिलेको 6 लेनको बाटोको दाँजो गर्नुभयो भने अहिले त 6 लेनको बाटो छ, हिजो त घोडेटो मात्रै थियो भन्यो भने त्यो कुनै दाँजो हुँदैन नि। भने तपाईँले स्कुल भन्नुहोस् न, आज तपाईँ बिए एमए कति पढ्नुभयो, तपाईँको योग्यता के छ त्यो मलाई थाहा छैन, त्यो होला। तर तपाईँ सुरु त 1 क्लासबाट गरे हो नि। तपाईँ 1 क्लासमा राम्रो विद्यार्थी भएर पास भएर 2मा पास भएर 3 हुँदै हुँदै आएको हो नि। कि जन्मिने बित्तिकै बिए पास हुनुभयो होइन नि। त मेरो गुनासो चाहिँ छ, आज बिए पास भएको केटाले मलाई कुन माट साहबले स्कुलमा कुन विषयमा के गरिदिया हुनाले म आज यस्तो भएँ, मेरो बाबुले मलाई के शिक्षा दिया हुनाले म यहाँसम्म भएँ, के चाहिँ कुरा नसिकाइदिया हुनाले आज मैले दुःख पाएँ। यो हरेक मान्छेले यो समीक्षा गर्छ कि गर्दैन? त्यही समस्या गर्नुहोस्, नतिजा आफै थाहा पाउनुहुन्छ। तर तपाईँले अघि भन्नुभयो नि विश्वविद्यालयका कुरा गर्नुभयो, भागबण्डाका कुरा गर्नुभयो, जे नाता गोताका कुरा भयो। हिजो पनि हुन्थे र आज पनि त्यो छ। परिणाम यस्तो क्या छ है, त्यही भएर मैले सोधेँ। परिणाम यस्तो क्या, एउटा छात्रवृत्तिको कोटा छ। म तपाईँलाई एउटा गजबको कुरा भन्छु। म 5 पटक शिक्षा मन्त्री भएको मान्छे हुँ। 2 पटक सहायक मन्त्री, 2 पटक राज्य मन्त्री, 1 पटक पुरा मन्त्री शिक्षामा मात्रै। त्यति बेला शिक्षा तथा संस्कृति मन्त्रालय भन्ने थियो। मैले इन्डियन, पाकिस्तानी, रसियन कुनै पनि राजदूत वा राजदूतावास मार्फत यस मुलुकको एउटा बच्चालाई छात्रवृत्ति, स्कलरसिप वा बक्सिसमा सिफारिस गरेको छैन। म त चुनाव लडे मान्छे हुँ नि। 100 जना मान्छेको दबाब थियो होला नि मलाई, मेरो छोरालाई यति भनिदेऊ न, तिमीले राजदूतलाई यति भनिदेऊ न, डाक्टर बन्न पाउँछ, इन्जिनियर बन्न पाउँछ। मलाई कतिको दबाब थियो होला तपाईँ कल्पना गर्नुहोस्। तर म तपाईँलाई आज सार्वजनिक भन्दैछु, अहिलेसम्म नभनेको कुरा भन्दैछु। यहाँ देशको प्रधानमन्त्री छोराछोरीको
को छात्रवृत्तिको निमित्त राजदूत र राजदूतको सेक्रेटरीको चाकरी गर्छन् हो। यो रात दिन छ्यास्ती भनिराखेका छन्। म 5 पटक शिक्षा मन्त्री भएको मान्छे हुँ। मैले प्रत्येक राजदूतलाई बोलाएर मन्त्रालयमा बोलाएर खबरदार यो तपाईँको निजी छात्रवृत्ति होइन, तपाईँको मुलुकले मेरो मुलुकलाई छात्रवृत्ति दिएको हो भने यो छात्रवृत्तिको छनौटको प्रक्रिया हुनुपर्छ। त्यो प्रक्रियाले जो छानिन्छ त्यो जानुपर्छ। तपाईँले मनपरी बकस दिन पाउनुहुन्न। त्यस्तो गर्नुभयो भने म यो रोकिदिन्छु। मैले ठाँटका साथ भनेको बहादुर हुँ म। र आजसम्म म 2 पटक ललितपुर जिल्लामा आम निर्वाचन लडेर जित्या मान्छे हुँ। मलाई कति दबाब थियो होला, केशरबहादुरले यति भनिदिए मेरो इन्डियामा डाक्टर बन्थ्यो, मेरो छोरो इन्जिनियर बन्थ्यो, पाकिस्तानमा बन्थ्यो, श्रीलङ्कामा बन्थ्यो, रुसमा। त्यति बेला कतिसम्म चलन थियो भने रुसमा चाहिँ तपाईँको टेस्ट पास गरेर मान्छे अहिले यहाँ ठुल्ठुला इन्जिनियर छन्, म चिन्दछु। यहाँबाट चाहिँ नि बिना पासपोर्ट उडाएर बम्बे पुऱ्याएर बम्बेमा जहाजमा हालेर लगेर मास्कोमा लगेर डिग्री दिएको छ। यो देशको विरुद्धमा भएका षड्यन्त्र कस्ता कस्ता छन् त्यो हामीलाई थाहा छ। अब यो कुरा जुन दुनियाँलाई थाहा छैन नि, तर म त्यो हैसियतमा अडेको मान्छे हो। म तपाईँलाई अर्को एउटा कुरा भनौँ, यो टिचिङ हस्पिटल यो त्रिवीको चाहिँ टिचिङ हस्पिटल त्यो विश्वविद्यालय अन्तर्गतको हस्पिटल हो। त्यसको निर्माणको साँचो मैले बुझाएको हो मैले, र त्यहाँको डिनसँग मैले लिखितमा सम्झौता गरेको। म कुनै पनि मान्छेलाई मेरो तर्फबाट सिफारिस गर्ने छैन। तपाईँले कसैलाई तेरो र मेरो गरेर छात्रवृत्तिमा मनपरी गर्नुभयो भने म तपाईँको जागिर खाइदिन्छु। 2 जना मन्त्री र डिनको बिचमा आफ्नो अन्तर्गतको डिन, त्यो डिन भने मेरो अन्तर्गतको हो, कर्मचारी हो नि। मैले उसँग लिखित सम्झौता गरेको छु। प्रोटोकलै बिर्सेन। महाराजलाई जाहेर गरेको छु। सरकार दरबारका मान्छेले जबरजस्ती गर्छन्, हस्तक्षेप गर्छन्, त्यसमा रोकी बक्सिनुपर्छ। आज टिचिङ हस्पिटलको इज्जत प्रतिष्ठा जो छ त्यति बेलाका डिन, त्यति बेलाका प्रोफेसर र हाम्रा कारणले भएको हो। वाह, यहाँ त तागतवान यस्तो निष्पक्ष र यस्तो लायकका डाक्टरहरू छन्। टिचिङ हस्पिटलको डाक्टरको ठुलो इज्जत छ, नाम छ, किनभने त्यो निष्पक्ष प्रतिस्पर्धामा योग्य मान्छेहरू मात्रै छ त्यहाँ। तर आज छैन त्यो। त्यसैले अब दाँज्नुहोस् त, यति भए अब सेवा दाँज्नुहोस्। बुझ्नेलाई इसारा काफी है, बुझ्न। त्यो म एक होइन यस्तो सयौँ उदाहरण दिन सक्छु, सयौँ। म तपाईँलाई एउटा कुरा भनौँ, यहाँ ठुल्ठुला अरू पोलिटिकल मान्छेहरू अन्याय परिसी मान्छेले विद्रोह गर्छ नि, विद्रोह गर्ने त स्वाभाविकै हो नि। यहाँ धेरै मान्छेलाई अन्याय भएको छ। त्यो अन्याय चाहे जसले गरे होस्, पञ्चायतकालमा गरे भए पनि अन्याय नै हो। त्यसको परिणाम उसले भोग्नुपर्छ। मैले भन्ने गरेको छु नि अहिले माओवादीलाई, ए भाइ 104 वर्षको राणा शासनले हिसाब नबुझाएर सुख पाएन, 30 वर्षको पञ्चायतले हिसाब नबुझाएर सुख पाएन, 12 वर्षको बहुदलीय व्यवस्थाले हिसाब नबुझाएर सुख पाएन। यो माओवादी कुन तत्त्व हो, कुन चराको नाम हो? अझ छोटो भाषामा भन्ने हो भने त यो फुच्चेहरू को हो भन्नेसम्म भनेको छु मैले। जसले हिसाब नबुझाएर सुख पाउला। हिसाब धेरै छ बुझाउनु पर्ने। घुँडामा वर्षमा 41 दशैँमा सुराल फेरेर लाउन नसक्ने नेपाली जनतालाई बन्दुक र गोली किन्ने नाममा त्यसको भैँसी भिरबाट लडाएको छ, त्यसको खसी बोका खाइदिएको छ। के मात्रै गरेको छैन। म त भन्छु हेर्नुहोस्, मान्छेलाई थप्पड दिएको बरु कम सजाय होला, त्यो जिन्दगीभर कमाइ गरेर घुँडा फाटेर सुराल फेर्न नसक्ने मान्छेको एउटा खसी खाइदिनु भनेको त्योभन्दा ठुलो अपराध अरू केही पनि हुँदैन। मनपरी त्यस्तो मनपरी गर्न पाइन्छ राज्यको नाममा? अनि यो त अहिले त देशै भाँडभैलोको हुनुको पछाडि तपाईँको हातमा सिप पनि छैन, तपाईँको 2टा ज्ञान पनि छैन, तपाईँ पढे लेखा पनि छैन। उमेर यो भइसक्यो, अब स्कुलमा तपाईँ 7 क्लासबाट 8 क्लासमा जान सक्नुहुन्न। तपाईँलाई खाने बानी लागिसक्यो, अब के खानुहुन्छ? अनि मान्छे पिट्ने लुट्नेदेखि बाहेक अरू जाने के छ? यस्तो पनि व्यवस्था हुन्छ। जुन सिस्टम फलो गर्ने भन्नुहुन्छ तपाईँ, कहाँ छ त्यो आजादी? यत्रो 10 वर्षको जनयुद्ध, 10 वर्षको तालिम, 20औं वर्ष कहाँ माओवादी कहीँ खोजेर पाइन्छ? यो त ओलीसँग पदको झगडामा पो लागिरहेछ। अब नि लाखौँ मान्छेलाई यदि यो हातको सिपमा र यो माटोमा स्याहारमा लगाएको भए
आज देश कहाँबाट कहाँ पुग्थ्यो? मसँग त्यो ताकत हुँदो म त्यो काम गर्थेँ। मैले भने किन टेर्ने तपाईँले? म त लट्ठी हिर्काउने होइन, गोली हान्ने होइन। तर तपाईँले भने मलाई मान्न बाध्यता थियो, किनभने नभए तपाईँले मलाई मारिदिनुहुन्थ्यो। भएको नभएको भनिहाल्ने, घुँडा फाट्या सुरुवाल लाएर पनि मैले तपाईँलाई पैसा बुझाएको छु। यो देशका मास्टरहरू भने कहाँ छन् यिनीहरू? कहाँ छन् यिनीहरू? हप्ताको एक दिन, शनिबारको एक दिन को चाहिँ सिङ्गी जीवनभरिको तलब उनीहरूले बुझाएको होइन। त्यो हिसाब नखोजे पो त, तर हिसाब खोज्छ एक दिन मान्छेले। देशभरिका शिक्षकले मैले चाहिँ मेरो पसिनाले कमाएको, उसले पनि ठगेर कमाएको भए भगवान् जानुहोस्, होइन भने मेरो पसिनाले कमाएको महिनाको 4 दिनको तलब तिमीले केमा खर्च गर्यो भनेर सोध्ने कि नसोध्ने? अब नि तपाईँले यो कुरा गर्नुभयो, जनताले आशा गरेका थिए कम्युनिस्ट पार्टी आयो, छिमेकी उत्तर छिमेकीमा हेरौँ न त्यहाँ म यसैमा बिचमा क्षमा पाऊँ रोकेर, कम्युनिस्ट पार्टी कम्युनिस्टै होइन त कहाँबाट पार्टी आउनु? तर नाम त राखेका छन् नि। नाम राखे त हो, अहिले छैन। नमस्ते गर्दाखेरि मुठी उजाउने छैन, त्यो के हो? त्यो जोक हो नि। तपाईँ जुनप्रति तपाईँको आस्था भरोसा विश्वासको रौँ बराबर तपाईँले काम गर्नुहुन्न। मैले अघि भर्खर भने नि, बाटो हिँड्दाखेरि किसानको मुलक कुल्चेको, तोरीबारी माडिएकोमा त्यो किसानलाई पैसा धनीसँग खोसेर ल्याएर भए पनि त्यो किसानलाई पैसा तिर्ने माओवादी माओसेतुङले गरेका चाहिँ त्यो अब त्यो बोकेर हिँड्याले चाहिँ गरे चाहिँ के भन्दा यहाँ ढुकुटीको हाम। अनि अब उत्तर खोज्ने बेला आयो। 52 सालमा जनयुद्ध भयो, 52 सालमा एमाले पनि थियो, 52 सालमा एमालेसँग मिलेर अहिलेको स्थिति बना भए पनि हुन्थ्यो। 10 वर्ष जनयुद्ध भयो, 17,000 मान्छेले ज्यान गुमाए, कति अङ्गभङ्ग भए, विस्तृत शान्ति सम्झौता भएको आज मात्रै 14 वर्ष भएको छ। यो बिचमा 3300 मान्छे अझै बेपत्ता छन्, त्यो अहिलेसम्म खोजेको छैन। कसले खोज्ने हो थाहा छैन। अब मैले भन्न खोजे त्यत्रो जनयुद्ध गर्यो, तपाईँले त्यो प्रश्न उठाइसकेपछि 75 साल जेठ 3 गते एमालेसँग मिल्नु रहेछ र आज यो रमिता देखाउनु रहेछ। अब प्रश्न सोध्ने बेला भएन जनताले किन भएको थियो जनयुद्ध? प्रश्न सोध्ने होइन भने अब हटाउने बेला भयो भन्दैछु। प्रश्न सोध्ने बेला त गयो, घट्क्यो, त्यो ढिलो भइसक्यो। अब यो त हुँदै होइन रहेछ नि त। नक्कली यिनीहरू आकाशमा खेती गर्ने रहेछन्, आकाशमा कुखुरा पाल्ने रहेछन्, उसको कुखुराले आकाशमै फुल पार्दो रहेछ, त्यो आकाशमै उसले फुल पकाउँदो रहेछ, ती कुखुराको मासु पकाउँदो रहेछ, ती खुवाउँदो रहेछ। अहिले दुनियाँले बुझेको कुरा यही हो। त्यसो भएको हुनाले यो फजुल काममा लाग्नु भएन। अब देशको पहिचान नभएको देश हुँदैन। यो पहिचान फिर्ता ल्याउनु पर्यो। पछाडि परेको क्षेत्रलाई हेर्नुपर्छ, पछाडि परेको वर्गलाई हेर्नुपर्छ, दुःख पाएकोलाई हेर्नुपर्छ। हिजो इतिहासका क्रममा गल्तीले, भुलले वा कसैले दबावले जबरजस्ती गरेको के भन्छ उत्पीडित भएको, पीडा दिएको, उत्पीडित भएको जमातलाई आज तपाईँले यो कुरा बुझिसकेपछि विशेष ध्यान दिनुपर्छ। आह्वान छ, अनुरोध छ राष्ट्रपतिजीलाई। नेपाली काङ्ग्रेसमा देउवाजी र अर्को जी झगडा हुन्छ, रामचन्द्र पौडेल। तपाईँहरू दुईजना झगडा नगर्नुहोस् भनेर त्यो राष्ट्रपतिले भनिदिनु पर्यो। लौ न कस्तो कुरा भनिदिनु पर्यो। यहाँ चाहिँ नि 3टा अध्यक्ष भएर बर्बाद भइरहेछ त्यो रापरपा, होइन? भनिदिनु पर्यो। लौ न तपाईँहरू मिलेर एउटा मात्रै अध्यक्ष हुनुहोस् भनेर त्यो लोहनीलाई, पशुपतिलाई र कमल थापालाई भनिदिनु पर्यो त्यो राष्ट्रपति। किन जनता समाजमा बिग्रेको कुरामा किन पिर्न? 6-6 जना राष्ट्रपति उहाँ मधेसवादी दलका साथीहरू चाहिँ झगडा गरेर आइरहन्छ। लौ न तिमीहरू मिल भनेर किन नभने होला? उहाँलाई ओली र गौतमको झगडा, ओली र उहाँको के अरे प्रचण्डको झगडासँग मात्रै मतलब भएको चाहिँ नि राष्ट्रपति छ। अब गर्ने के? अनि योभन्दा लाजमर्दो कुरा अरू केही हुन्छ भन्नुहोस् त? म यही नै ल मेरो तपाईँ मार्फत विनम्र अनुरोध छ। यो रामचन्द्र पौडेल र शेरबहादुर देउवा झगडा गरेर यो नेपाली काङ्ग्रेस भुसुक्कै बिग्रियो। लौ न यो काङ्ग्रेस बिग्रिया मलाई पनि हेर्न रहर छैन। यो कुरा मैले भनेर राष्ट्रपतिले किन नभनिदिया होला? यस्तो पनि राष्ट्रपति हुन्छ? अनि यही बेला फेरि चिनिया राजदूतको सक्रियता गएको वैशाख यता वात्तै बढ्यो। 2टा महिला भनेर भन्छ नि तपाईँलाई चाहिँ नि परलोक बोलाउने, सीमाभन्दा बाहिरलाई सँग खेल्ने, खेलाउने, उनबाट आश्रित, पालित, पोषित, निर्देशित हुने बानी लागेको छ चिनिया नै हिन्दुस्तानी।
जो आइहाल्छ नि बेला बेला एउटाको लागि हिन्दुस्तानी आउँछ होला, अर्कोको लागि चिनी आउँछ होला, अर्कोको लागि हुँदा हुँदा त्यो युरोपियन पार्लियामेन्टको त फुर्ती गर्छ। होइन, एउटा चिनिया राजदूत एउटा कर्मचारी सचिव सरहको कर्मचारीले सत्तारूढ दलको प्रधानमन्त्रीलाई, अध्यक्षलाई, नेपालको सबैभन्दा सम्मानित पदको राष्ट्रपतिलाई भेटेर प्रभावित गर्न मिल्छ र भने एउटा सार्वभौम सत्ता सम्पन्न देशलाई? तपाईँको कुरामा एउटा कुरा मेरो के चित्त बुझेन भने त्यो राजदूत जेसुकै होस्, त्यो देशको प्रतिनिधि हो। त्यो सचिव हो कि उपसचिव होस्, हामीलाई मतलबको कुरा भएन। आजको दिन चिनको प्रतिनिधि हुन् तिनी, होइन? उनले त्यो काम गर्नुहुन्थ्यो कि हुन्थेन त्यो कुरा आफ्नो ठाउँमा छ, तर राजदूत भने प्रतिनिधि नै हो। तपाईँले निम्ता गर्ने बानी लगाइसक्नुभयो। अघि हिजो एकजनाले मलाई सोध्दै हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्रीको सुत्ने कोठासम्म चप्पल पड्काएर जानुभयो। मैले तपाईँको भाषा मलाई चित्त बुझेन, चप्पल पड्काओस् कि बुट पड्काओस्, तपाईँले कोठामा किन बोलाउनु भयो? कुरा यो पो हो नि त, खाली खुट्टा जाओस् कि बोलाउनु ठुलो चप्पल पड्काएरलाई एम्फेसिस किन गर्नुहुन्छ? चप्पल लाएर गएपछि चप्पल पड्किन्छ, त्यो त कोही ठुलो कुरा भएन भनेर भने है। यो त आम भइसक्यो क्या। त्यसो भएर त स्वाभिमानी नेपालीले कुनै बेला कुनै राजदूतलाई जुत्ताले हाने नि, हानेन? सोलखुम्बुमा हाने। अब यति बुझ्नुहोस्, यहाँभन्दा बढी के? अब यहीँनिर नि जस्तो प्रमुख प्रतिपक्ष हरायो, काङ्ग्रेस हराएको सूचना यो देशमा पनि काङ्ग्रेस छ र भन्ने तरिकाबाट सामाजिक सञ्जालमा देखिन्छ। यसरी नाङ्गो हस्तक्षेप भएको छ विदेशी राष्ट्रपतिले आफ्नै पार्टी जसो गरेर पार्टीका अध्यक्षहरू भेटिरहेछन्, पार्टीको आन्तरिक मामिलामा हस्तक्षेप गरिरहेछन्। कहाँ छ काङ्ग्रेस? बिपीको काङ्ग्रेसको कुरा गर्नु भएको छैन, काङ्ग्रेसै छैन। त्यही भएर त मैले भने नि, बिचरा मनिषा कोइरालाले अस्ति भन्नुभयो भने बिपीको लाइन छोडेर काङ्ग्रेस बदनाम भयो भनेर कुरा हो नि, काङ्ग्रेस छैन। तर अब काङ्ग्रेसमाथि पनि त प्रश्न उठ्छ होला नि। हिजो काङ्ग्रेसको सरकार हुँदाखेरि राजदूत घर घरै मूल प्रश्न नै काङ्ग्रेसमाथि उठ्छ। यो त अहिलेको एपिसोड हो। यो एमाले माओवादी भने त यो देश त काङ्ग्रेसको हो नि, काङ्ग्रेसले बिगारे हो नि, काङ्ग्रेसले बनाएको हो, काङ्ग्रेसले बिगारे हो। नैतिकता यो काङ्ग्रेस कस्तोसम्म काङ्ग्रेस थियो र कहाँ आइपुग्यो हेर्नुहोस्। म तपाईँलाई एउटा उदाहरण बताउँ। 7 सालमा चाहेर नचाहेर जे होस् फेरि दिल्ली सम्झौता भयो। दिल्ली सम्झौतामा के भयो? अब उपरान्त नेपालमा नेपाली जनताले बनाएको संविधानबाट नेपालको राज्य व्यवस्था सञ्चालन हुनेछ भनेर दिल्लीमा सम्झौता गरेर त्यस कुराको घोषणा तत्कालीन महाराज त्रिभुवन महाराजले घोषणा गरेको, जनमत सङ्ग्रह गरेर संविधान सभाबाट संविधान बनाउने भनेर 2/3 बहुमत ल्याएको नेपाली काङ्ग्रेसले पनि त्यो संविधान सभा गरेन। किन होला? आज भनिदिनुहोस्। काङ्ग्रेसले जवाफ दिनु पर्यो। मेरो तपाईँको मार्फतबाट आम काङ्ग्रेसीलाई प्रश्न छ, किन होला? आफ्नै सन्त नेता एउटा ट्याङ्का, एउटा सुराई र एउटा छाता बोकेर बाल्लोटार पसेको नेता निस्किँदाखेरि पनि त्यही सुराई, त्यही छाता र त्यही ट्याङ्का बोकेर निस्केको सन्त नेताले बनाएको आफ्नै संविधान आफ्नै काङ्ग्रेसले किन च्यात्यो होला? यो जवाफ मैले दिने होइन, काङ्ग्रेसले दिनुपर्छ। त्यो बनाएको चिजमा सुधार नगरिकन त्यसलाई फ्याँकेर माओवादीको पछि किन लाग्यो होला? राजनीतिको नाममा, राजनीतिमा जे पनि चल्छ भन्ने नाममा 6 महिना अगाडि टाउको मोल राखेको प्रधानमन्त्रीले 6 महिना पछाडि त्योसँग घाँटी किन जोड्यो होला? यो जवाफ मैले दिने होइन। भलै मेरो आफ्नो धारणा छ यसमा, म अहिले भन्दिनँ, त्यो काङ्ग्रेसले भन्नुहोस्। पहिला काङ्ग्रेसले भन्नुपर्छ। देशमाथि यत्रो खेलवाड कसले गर्यो? काङ्ग्रेसले गर्यो नि। म अहिले सरकारमा एमाले भएको हुनाले म एमाले भने त कस्तो भने मार्ले हो वास्तवमा यसको नाम। मार्ले? मार्ले किन? एकीकृत मार्क्सवादी र लेनिनवादी एक हुँदाखेरि मार्ले हुन्छ। हो कि होइन भन्नुहोस् त? अब मार्ले झिकेर एमाले मात्रै बनाएका, यो जन्मदा मार्ले हो।
ओहो मार्ले भन्ने शब्द त राम्रो भएन नि भनेर त्यो मार्ले झिकेर एमाले बनाएका एकीकृत मार्क्सवादी र लेनिनवादी है एमाले माओवादी जुटिन आयो 18 वर्षसम्म यत्रो चाहिँ तपाईँले भने जस्तो 17,000 मान्छेको ज्यान गएको छ, लाखौँ लाख मान्छे घरबार विहीन भएको छ, घाइते भएको छ, सम्पत्ति सिद्धिएको छ, सत्यानाश भएको छ, आफ्नै मुलुकमा लाखौँ लाख मान्छे सुकुम्बासी बनेको छ। त्यस्तो पार्टी आज नाम निशान के पनि छैन। कहाँ छ ए माओवादी भन्ने पार्टी कहाँ छ? तपाईँले हिसाब खोज्नु पर्यो भने कोसँग खोज्ने? अब व्यक्तिसँग खोज्ने कि माओवादी पार्टीसँग खोज्ने? माओवादी पार्टी नै छैन, माओवादी नै छैन भनेपछि त्यो त एकछिन मार्नलाई, एकछिन ज्यान लिनलाई, एकछिन लुट्नलाई, एकछिन खानलाई, एकछिन आफ्नो मान्छे बनाउनलाई मात्रै गरेको कुरा रहेछ। यो जवाफ कसले दिने हो? त्यो हेर्नुहोस्, यहाँ कोही पनि जवाफबाट मुक्त छैन। ताकतवान मान्छे आगो भोलिपल्टबाट जवाफको खोजी हुन्छ। यो चाहिँ नि भनिदिनु भए हुन्छ तपाईँले सार्वजनिक रूपमा। जनताले खोजिरहेछन् त त्यो ताकतवान मान्छे। कहाँबाट आउँछ ताकतवान मान्छे? भुइँ फोरेर आउने त होइन होला, पिपल जस्तो होइन ढुङ्गा फोरेर आउने त होइन होला। कहाँबाट आउँछ? आउँछ, यहीँबाटै आउँछ, यहीँबाटै आउँछ। त्यसको प्रयत्न भइराखेको छ, हामी पनि त्यसमा बल पुर्याइरहेका छौँ। अब यो तपाईँहरूले एकातिर बल पुर्याइरहनु भएको छ, अर्कोतिर नेकपा चरम सङ्कटमा छ। के यो संयोग हो जस्तो एकतिर तपाईँहरू विकल्प खोज्ने? नै, उहाँहरू त अब आफ्नै कारणले सिद्धिया हो, हामीलाई के भन्नु र? उहाँहरू सिद्धिएको कारण, काङ्ग्रेस सिद्धिएको कारण मैले गरेर हो र? तपाईँले गरेर हो र? उनीहरू आफ्नै कारणले। तर तपाईँहरू त खुच्चिङ भन्ने बेला होला नि त। नै, खुच्चिङ परिवर्तन मन परेको थिएन। यस्तो हो, आमा बिरामी नभएको भए त म खुच्चिङ भन्थेँ। यहाँ समस्या फेरि आमाको भयो, नेपाल आमाको भयो। नेपाल आमालाई जोगाउनु छ भने सबै निषेधको राजनीति नगरौँ भन्ने पक्षको मान्छे म। उनीहरूले त्यही गरे हुनाले आज यो भयो। राजादेखि रङ्क सबै अटाउने चिज हुनुपर्छ भन्ने विषयको मान्छे हुँ म। कसैले कसैलाई निषेध नगर्यो भने, शक्तिको सन्तुलनको प्रथा राम्रो मिलायो भने तपाईँलाई डिक्टेटर हुने इच्छा हुन्छ, तर तपाईँ सक्नुहुन्न। इच्छा त हर मान्छेलाई हुन्छ। ऊ देख्नु भएन अमेरिका जस्तो देशमा समेत त्यो पदबाट छोड्न मान्छेलाई कति गाह्रो हुँदो रहेछ। हारिसक्यो चुनाव, त्यो ट्रम्पले हारे स्वीकारै गरेको छैन। प्रजातन्त्रको दुहाई दिने देशमा त्यसो भएको हुनाले मान्छे भने स्वभावैले यो चाहिँ नि यो शक्तिप्रति आसक्ति भएको मान्छे हुन्छ। त्यसलाई रोक्ने मेकानिजम जो छ नि, हाम्रो देश बिग्रिएको कारण त्यो मेकानिजम तपाईँले भत्काउनु भयो। अब नि जस्तो नेकपाभित्रको झगडाले तपाईँ एउटा राजनीतिको अनुभव सोध्दैछु है म। यिनीहरू सँगै हुने अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न? किनभने एउटाले अर्कोलाई तल्लो स्तरको आरोप लगाइसके। यस्तो भयो, यस्तै भयो। यिनीहरू सँगै हुन्छन् कि हुन्न मलाई मतलब छैन, तर देशलाई फाटे कि मिले मलाई मतलब छैन। जुन बाटो हिँडे त्यो बाटो गलत छ भन्ने मेरो भनाइ। चाहे मिलेर हिँडुन् चाहे एक्लै एक्लै हिँडुन्, यो संविधान भएसम्म यिनीहरू मिले पनि केही मतलब छैन, यिनीहरू झगडा गरे पनि केही मतलब छैन। मूल कुरो यो संविधान फेर्नुपर्छ। यो गलत हो। यो चाहिँ अहिले बनाएको संविधान कहाँबाट बनायो भने यही त म तपाईँहरू यो चाहिँ कुरा चाहिँ नि अब यसको कथा पनि यताले भन्नै पर्यो, भनिदिनै पर्यो तपाईँले। आज 17,000 मान्छे मारे बापत 83 जना बगसे सांसद हो। त्यो कुनै निर्वाचन लडेर जितेर आएका सांसद हुन्। मान्छे मारे बापत 83 जना बगस पाएका सांसद। गिरिजा कोइराला र लाको माग के अवधि सकेर घर बसेर थन्किसकेको सांसदलाई पुनर्बहाली गरेको सांसद। तपाईँ एकपटक जित्नु, म त 2 पटक जिते मान्छे हो नि। म जिन्दगीभर सांसद? अहिले त म जितेको छैन, तर म के भन्ने भयो भने ल हिजो जिते मलाई अहिले पनि त मै हुँ नि भन्ने मेरो भनाइ बुझ्नुभयो। गिरिजा कोइरालाले त्यस्तो गरे सांसद। त्यस्तो सांसदले संविधान सभा बनाए हो। 3 वर्ष गफ गरेर देश खरबौँ खर्ब, अरब पनि होइन खरबौँ खर्ब लुटेर खायो। काम के पनि गरेन। अनि फेरि भन्यो ल हामीले गर्न सकेनौँ, अर्को एक टर्म हामी आफै घोषणा गऱ्यौँ। आफै घोषणा गरे, तपाईँले दिनै परेन। स्वतः घोषणा गरेर सांसद हुनुभयो। अनि के गर्नुभयो भने आधा रातमा प्रस्ताव लगेर ल आजबाट राजा छैन, आजबाट धर्म छैन, ल अब संहिता लाग्यो। कसले गरे?
तपाईँले गरेर मनपरी गर्न पाइन्छ कि जनतासँग सोध्नुहोस् कि जनमत सङ्ग्रह गर्नुहोस् कि एउटा मेकानिजम निर्वाचित आएको प्रतिनिधिले गर्नु पर्यो। जस्तो अहिले 2/3 छ गरी खाउनु, संविधान फेर न, तिमीसँग ताकत छ फेर, यो कानुनी हुन्छ, वैध हुन्छ। तर त्यति बेला यो कसले उ गरे यो? तर उहाँ गएर सम्झौता एक थोक गरे। निर्वाचित भएरै आएकाहरूले बनाएको हो नि त संविधान, गणतन्त्र ल्याएको। यही त भन्छु, तपाईँले एउटा जबरजस्ती बेस दिनुभयो। अब राजा नभएको संविधान, अब धर्म नभएको संविधान, अब संहिताको तपाईँको मनपरीले बेस, त्यो बेसमा मैले काम गर्नुपर्ने? राजा राख्ने कि नराख्ने पहिले भन्नु न। तर राजावादी भनिएकाहरू, राजाको जीवनभर राजतन्त्र राज संस्था भनिएकाहरूले पनि त्यहाँ भोट हाल्दै त अब गर्नुहुन्छ कि खै कसले बचायो त राजा? होइन, यस्तो छ फेरि कमल थापाले उत्कृष्ट संविधान भने त्यसो भएर त कमल थापा पतन भयो, त्यो अब आफ्नो ठाउँमा छ, त्यो केही छैन। तर के भने यो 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 जबरजस्ती र बन्दुक पनि एउटा कारण हो। गनेरै साध्य नहुने भोट भएको माओवादी फेरि टाट किन पल्ट्यो होला? त्यही जनताले गनेर साध्य नहुने बाकसभरि पनि गरिदिए, त्यही जनताले टाट पनि। अब त्यो जनताले भाटे कारबाही गर्ने बेला भयो। अब चाहिँ त्यो समयअनुसार हुन्छ, हेर्नुहोस्, समयअनुसार हुन्छ। किनभने मैले तपाईँलाई लगाउने 1 होइन 10 होइन 100 आरोप भइसक्यो। तपाईँको मलाई केही छ भने तपाईँको मायाले मलाई छोड्या हो, गर्नुहोस् न भाइ कारबाही। मैले सार्वजनिक भनेको छु नि, म 5 पटक मन्त्री भएको मान्छे होइन, मैले भ्रष्टाचार गरेर म अहिले टुडी खेल्नु झुन्डेर मर्न तयार छु। आरोप लाउनुहोस्, तपाईँको ताकत छ भने साबित गर्नुहोस्। अब साबित गर्ने ठाउँमा उहाँलाई राखेको छ। यो तपाईँको भक्त छ, उहाँ जान्के कामै गर्नुहुन्न। अस्ति मैले भने अख्तियारको मान्छे कामै नगरिकन अवधि खाएर भत्ता खाइदिएर हिँड्नुभयो। खोइ देशमा वाइट बडी कता गयो, 33 किलो सुन कता गयो, ओम्नी कता गयो, एनसेल कता गयो, यी सारा कता गए कि यो सबै हल्लाले त यही कुरा उठाएका छन् नि त। वास्तवमा ओलीमाथि लागेको खोइ किन नगरे? यो राज्य उनीहरूको, 2/3 उनीहरूको, पार्टी उनीहरूको, सबै थोक उनीहरू किन नगरे? अब दोष लाउने ओलीलाई, ओलीले उसलाई, उसले दोष लाएर हामी तमासा हेरेर बस्यो जस्तो पनि गर्न पाइन्छ? त्यस कारण तिमीहरू नै ठिक छैन जाऊ भने हो। हामी दुईटै ठिक छैन छैन। तर त्यहाँ त अब ओलीले एउटा प्रश्न उठाए नि प्रचण्डमाथि, एउटा नैतिकताको प्रश्न, कि म माथि लगाएको आरोप पुष्टि गर, होइन भने तिमीले पनि छोड, कि मैले छोड्नुपर्छ कि तिमीले छोड्नुपर्छ, कि तिमी छैनौ कि म। त्यही रमाइलोमा हामी दिन बिताइरहेका छौँ होइन। आमा बिरामी भएर गाह्रो भइसक्यो, भएको कुरा यसो हो। त्यसो भएको हुनाले जति सके चाँडो यसबाट मुक्त हुनुपर्छ। अब तपाईँहरूले मान्छेले के भन्न थाले भने, जस्तो यिनीहरू आन्तरिक झगडामा रुमल्ले, यिनीहरूले व्यवस्थामाथि नै वितृष्णा पैदा गर्दै जनताहरू त्यो एउटा यस्तो शक्ति खोजिरहेछन्, यिनीहरूभन्दा अलिक फरक शक्ति खोजिरहेछन्। त्यही बेला केशरबहादुर विष्टहरूले सेन्टिमेन्ट क्यास गर्नलाई यस्तो अभियान चलाइदिनु भयो, जो हिजोका टेस्टेड मान्छेहरू हुनुहुन्छ। नै हामी त यो रेगुलर हो। हामीले यो राष्ट्रिय शक्ति नेपाल अभियान सुरु गरेको वर्षौँ भइसक्यो। हामी धमाधम जिल्लामा यो हाम्रो यो सचेतना कि मुलुकलाई यस्तो चाहियो है, यो 3टा कुरा चाहियो है, नभए देश रहन्न है भन्दै हामीले देशभरि अभियान गरे। यो हामी रेगुलर कार्यक्रम हो। अहिले अब 3 जिल्ला मिलेर काठमाडौँमा उपत्यकामा पर्सि 15 गते गर्दैछौँ। त्यसमा समान विचार भएका आउनुहोस्, नेतृत्व लिनुहोस्, तपाईँहरू नै अघि बढ्नुहोस्, हामी बल गरिदिन्छौँ, हामी मद्दत गरिदिन्छौँ भने हो। नयाँ पुस्ताको मान्छेहरू आउनु पर्यो। त्यही सिलसिलामा मैले अघि पनि भने, म तपाईँको मार्फतबाट फेरि आम दाजुभाइलाई, उपत्यकाका दाजुभाइहरूलाई अनुरोध गर्न चाहन्छु, काठमाडौँ, ललितपुर, भक्तपुरका दाजुभाइहरूलाई कृपया आइदिनुहोस्। यसमा चाहिँ नि नेपाली काङ्ग्रेसको नेता विपिन कोइराला पनि सम्बोधन गर्न आउँदै हुनुहुन्छ। हामी पनि यसमा छौँ। देश डुब्न लाग्यो, आमा बिरामी हुनुभयो, स्याहार्न पर्यो, छोरा भए बापत, मुलुकको नागरिक भए बापत माटोप्रतिको कर्तव्य पुरा गरौँ। देश रहिसकेपछि पार्टी जसले मन लाग्छ त्यही काम गर्नुहोस्, मलाई मतलब छैन। तर मेरो चिन्ता चाहिँ नि मुलुक जान लाग्यो। कहाँ जान लाग्यो? बारम्बार यो त्रास देखाइदिनुहुन्छ। कहिले सिक्किमीकरण भनिदिनुहुन्छ, कहिले देशै नरहने भयो, देशै बेच्ने भयो। देशमा 10 वर्षदेखि सुन्नु भएको छ के कहाँ जान लाग्यो देश? प्रश्न भनिदिनु पर्यो। फेरि अघि नै तपाईँले 10वटा मलाई प्रश्न सोध्नु भएन र चिनिया राजदूतले यसो गर्यो,
अर्को राजदूतमा चप्पल पड्काउँदै कुनै के गर्यो, यो तपाईँले नै भने होइन र भने त्यो तीनजनालाई। कुरा यसो हो कि तपाईँको इज्जत र स्वाभिमान तपाईँले मेन्टेन गर्नु भएन, मुलुकको विकास भएन, कहाँ जानु लाग्यो, कहाँ जानु पर्यो र? आफ्नो देश सम्झेर कोभिडसँग भागेर फर्केर आएका लाखौँ लाख नेपाली फेरि दसैँ सिद्धिन पाएको छैन, पोका पुन्तरो बोकेर भागा भाग किन गर्नु पर्यो? खोइ यो देशमा काम तपाईँले लुट्न मात्रै सिकाउनु भयो। त्यो हातमा सिप भएको मान्छे यहाँ किन बिकेन? तपाईँले चाहिँ नि कम ब्याजमा यो दिन्छु त्यो दिन्छु गुड्डी हाँक्नु भयो। आफ्नो लागि करोडौँ अझ अरब पुग्यो कि क्या? ओलीको र प्रचण्डजीको घर परिवारलाई गरेको खर्च अरब पुग्यो कि क्या? दरबारमा बालुवाटार दरबारमा चाहिँ खाजा खर्च गरे कति करोड अरब पो पुग्यो कि क्या? त्यस्तो गर्नु तपाईँलाई हुने? जनताको औषधि गर्न जनताको कामको लागि नहुने। अब यस्तो मनपरीको पराकाष्ठा भएपछि मान्छे बौला हुने कुरा आयो नि। त्यसैले त्यसो होइन, यो परिवर्तन छ, आइदिनुहोस्, सहभागी भइदिनुहोस्, साथ दिनुहोस्। हाम्रो स्वार्थ केही छैन, यसलाई भजाएर मलाई लिनु केही छैन। तर नि तपाईँहरूमाथि उनीहरूको केही मान्छेहरूको आरोप है, त्यो तपाईँले आज खण्डन गर्ने मौका पनि हो। तपाईँहरू पनि टेस्टेड हो, तपाईँहरूले पनि गरिसक्या हो, नयाँ भिजन के छ, नयाँ सक्ने उत्पादनको क्षेत्रमा गर्नुहुन्छ, त्यही भनेको यो भएन सपना। म त्यही भन्छु, तपाईँलाई म भएन ठिक, मलाई तपाईँ भएन, अब हुन सक्ने को हामी दुइटै मिलेर लिएर न, गर्ने को हो त्यसले ल्याउँ न। मलाई जे गरेँ नि मलाई चाहियो, मैले कहाँ भनेको छ? तपाईँले जे गर्नुभयो त्यो चाहिँ ठिक भएन त मैले भने, त त्यसमा के त भनेपछि सकिनेलाई ल्याउँ। तपाईँ चाहिँ नि साइकल चढाउनु नजाने मान्छे हवाईजहाजको सिटमा नबस्नु न, तपाईँले त मार्ने हुनुभयो भने हो, मान्नुहुन्न, तपाईँलाई घोक्राएर निकाल्नु पर्यो। अब त्यसो भए तँ हुन्छस् त भनेर मलाई भन्नुभयो, म हुन्न भने अर्कोलाई ल्याउनु पर्यो। अनि यो गर्छु ठ्याक्कै मेरो सपना यो हो, जनताको लागि यो गर्दैछु। जस्तै बिपीले एउटा दुनो गाई, एउटा घर र एउटा एकल गोरु होस् भन्या जस्तो हो। त्यो सन्दर्भको कुरा हो। तपाईँसँग के छ भने के जनतालाई बेला सन्दर्भको कुरा हो। हेर्नुहोस्, कुनै मन्त्रालयमा एउटा सुब्बा खरदार मुखिया पद खाली भयो भने त्यसलाई कसरी आफ्नो मान्छे भर्ना गर्ने तहमा मारामार गर्ने मन्त्रीहरू भएको देश भयो क्या यो। मेरो मन्त्रालयबाट मैले सालको 4 लाख जागिर सिर्जना गर्छु भनेर 4वटा मन्त्रालयको मन्त्री कसिएर लाग्यो भने 16 लाख मान्छेलाई यहाँ जागिर हुन्छ भोलिदेखि, कहीँ कतै जानै पर्दैन, काम गर्नु पर्यो नि। तर तपाईँ गर्न चाहिँ के भयो त भने हामी 4 जनाको झगडा के हो भने त्यहाँ एउटा खरदार खाली छ, कसको चाहिँ मान्छे हाल्ने, विश्वविद्यालयमा भाइस चान्सलर खाली छ, कसको मान्छे हाल्ने, मन्त्रालयमा सचिव खाली छ, कसको मान्छे हाल्ने, पुलिसलाई मैले मेरो कार्यकर्ता कसरी बनाउने, देशको पुलिस भएन। हुँदा पराकाष्ठा के भयो, नालायक के को देख्नु भएन? तपाईँहरूले भने होइन भने आज 5-6 महिना भयो राष्ट्रपतिले अर्को राष्ट्रपतिले लेखाए चिठीको दुर्दशा, मन्त्रीले लेखाए चिठीको दुर्दशा। किनभने त्यो विशेषज्ञको जागिरमा तपाईँले आफ्नो मान्छे हाल्नु भएर चाहिँ त्यो विशेषज्ञ नै होइन। त्यो तपाईँको चाहिँ एकपटक काङ्ग्रेसको एकजना नेताले भन्नुहुन्थ्यो नि, उहाँ पछि यहाँ निकै गडबड भयो त्यति बेला, तपाईँहरूलाई त्यति याद छ कि छैन, माथिल्लो सदनमा मनोनित गरेर ल्याउनु भयो नेपाली काङ्ग्रेसको। ओहो यस्तो मान्छेलाई ल्याएर भने उहाँ जेलमा भात पकाउने मान्छे हुनुहुँदो रहेछ होइन। यत्रो बिति वर्ष भात पकाएर खुवाए मलाई, अब के गर्ने त? अब मैले एउटा सिटमा मान्ने बनाइदिएँ उसलाई। ल झन्झन पर नै गइराखेको छ बाहिरबाट हेर्दाखेरि चाहिँ। अब भित्र के भइराखेको छ त्यो त भन्न सकिँदैन। अब मैले देख्दा यो विचार सिद्धान्तको कुरा नभएको हुनाले काहीँ न काहीँ मिलनबिन्दु फेला पर्छ, मेरो मनले भनेको चाहिँ, ब्रह्मले देखेको। अब किनभने अदरवाइज उनीहरू सकिने कुरा हुन्छ यहाँबाट। जस्तो अहिले चाहिँ भित्रभित्रै केपी ओलीले प्रमुख प्रतिपक्षसँग साँठगाँठ अघि बढाइसकेको भन्ने छ। सांसद सङ्ख्याहरूको पनि हिसाब किताब गर्न थाले मानिसहरू। सबभन्दा ठुलो दलको रूपमा प्रचण्डै देखा पर्ने त्यसो देखिन्छ त्यहाँ। तर कसैको पनि पूर्ण बहुमत हुने त्यस्तो स्थिति बन्दैन। अनि केपी ओली काङ्ग्रेस अथवा काङ्ग्रेस प्रचण्ड
इत्यादिको रूपमा त्यो सरकार बन्ने सिनारीहरू पनि प्रस्तुत भइरहेकै छन्। यसको मतलब त नेकपाको एउटा समूह त प्रकारान्तरले दुवै समूह तत्काललाई एउटा समूह त बर्बादै हुने कुरा भयो नि। त यो बर्बादीको बाटो यिनीहरूले लेलान् भनेर म अहिले अपेक्षा गर्दिनँ। त्यति यिनीहरू मूर्ख छन्, स्वार्थी छन्, ढोङ्गी पाखण्ड छन् भन्ने कुरा त म मान्छु, तर यति पनि मूर्ख छन् होला भनेर म अहिले सोच्दिनँ। तर डाक्टर साहबले भने जस्तो यिनीहरूको सैद्धान्तिक झगडा होइन, खान्तेपिन्ते झगडा हो। यो बारम्बार हामीले भन्दै आएका पनि छौँ। अहिले पनि यिनीहरूको कुनै सैद्धान्तिक बेमेल होइन, खान्तेपिन्ते हो, मिलिहाल्छन् भन्नुभयो। तर मैले यही विषयमा एकजना नेकपाको नेतासँग कुरा गरेको थिएँ। उहाँले हेर्दाखेरि खान्तेपिन्ते जस्तो देखिया छ, हो त्यो हामी स्वीकार्न तयार छौँ। तर यसको विवादको जड भनेको हिजो दुईवटा अध्यक्षले मात्रै एकता गर्दाखेरि जुन डकुमेन्ट बनाउनु पर्ने थियो त्यो डकुमेन्ट नबनाउँदाखेरि हतारमा एकता गर्नुभयो। दुईवटा अध्यक्षले गरेपछि सबै चकमा खुवाइन्छ भन्ने सोध्नुभयो। त्यसैको प्रतिफल हो वास्तविक गुह्य कुरो त डकुमेन्टमै सैद्धान्तिक नै हो विभेद भनेर भन्नुभयो। विवादको जरो के त्यो साँचो हो डाक्टर साहब? त्यसो भने त्यहाँ जो 19 पेज भनेको छ यिनीहरूले, हजुर, त्यहाँ त्यो कुरा प्रस्ताव हुनु पऱ्यो नि त। त्यहाँ सैद्धान्तिक कुरा छैन नि। बहुदलीय जनवाद हुने कि नहुने, 21औं शताब्दीको जनवाद के हुने, महाधिवेशनका एजेन्डाहरू के हुने, विदेशलाई हेर्ने दृष्टिकोणहरू कस्ता हुने, त्यो त एक शब्द पनि त्यहाँ छैन। खालि केपी ओलीले ओम्नीमा यस्तो गरे, भ्रष्टाचारीलाई संरक्षण दिए, दलाल नोकरसाही भए, दलाल नोकरसाहरूलाई संरक्षण गरे, यस्तो कुरा मात्रै छ त त्यहाँ त। त्यो सैद्धान्तिक रहेछ तिनको विचारमा। तिनले सिद्धान्त पढ्नु राम्रो हुन्छ। पढाउने समय भएको छैन उनको, पढ्नुपर्छ अझै। त्यसो भए डाक्टर साहब जस्तो अब बहुदलीय जनवाद जनताको 21औं शताब्दीको जनवाद भनौँ अथवा जे भनौँ, विवाद त्यहाँ हुनु पर्थ्यो। अहिलेको डिस्कोर्सको छलफल त्यहाँ हुनु पर्थ्यो। अब त्यति बेला यिनीहरूले कार्पेट मुनिको धुलो जस्तो बनाएर पार्टी एकता हतारमा गरिहाले। अहिले त्यो 19वटा पेजमा पनि त्यो छैन। त्यो कुनै पनि विवादमा त्यो कुरा देखिया छैन डाक्टर साहबले भने जस्तो। अब त्यति बेलाको उनीहरूले कुल्चेर राखेको भूत आज जागेर यिनीहरूलाई यस्तो अवस्थामा पुर्यायो भन्न त मिल्छ कि मिल्दैन डाक्टर साहब? होइन, यो यति पर जानै पर्दैन। यो प्रष्ट केपी ओलीको प्रतिकूल स्वास्थ्यलाई दिमागमा राखेर प्रचण्ड यहाँ हाम फालेका थिए। तर प्रचण्डको दुर्भाग्य के भने केपी ओलीले दोस्रो किडनी फेला पारे। उनले त्यो दोस्रो किडनी फेला पार्छन् भन्ने कुरा मैले पनि सोचेको थिएन, सायद केपी ओलीले पनि सोचेको थिएन। किनभने नेपालका नेताहरू कोही पनि नेपालमा उपचार गराउँदैनन्, जम्मैलाई थाहा छ। कि सिङ्गापुर गराउँछन् कि अमेरिका गराउँछन्, इन्डिया त जसले पनि गराउँछ। म जस्तोले त इन्डिया गराउँछु भने यिनीहरूलाई त इन्डिया भन्ने त पानीको पँधेरो भयो। तर यिनीहरू चाहिँ यो व्यथालाई पनि बाहना बनाएर चाहिँ कमाउने। जस्तो अहिले के भनिन्छ भने यो नेता के बिरामी खतराकुतुर भनिरहेछन् नि कोभिडलाई पारेर, यिनीहरूको चाहिँ सम्पूर्ण उपचार राज्यले बिहोर्ने अरे भन्ने त्यहाँ निर्णय नै छ अरे, घोषित अघोषित। त्यो पैसा हासिल गर्नको लागि पनि यिनीहरू बिरामी भए जस्तो बाहना गर्छन् भन्ने छ। त्यो झुट हुनसक्छ, तर मान्छेलाई त्यस्तो परिरहेछ। यिनीहरू बिरामीको लागि चाहिँ अमेरिका जान्छन्, सिङ्गापुर जान्छन्, त्यो उनीहरू बिरामी भएर पनि हुनसक्छ। तर मान्छेलाई के पर्छ भने यिनीहरू त्यहाँ पनि कमाउनको लागि, किनभने बिरामी उपचारको बाहनामा त्यहाँ जान्छन्, क्रुस्त पैसा चाहिँ मन्त्री परिषदले निर्णय गरेर लिन्छन्, परिवारैलाई लिएर जान्छन्। सुजताको गिरिजाबाबु सिङ्गापुर ट्रिटमेन्ट जाँदाखेरि कुरा आएको थियो नि, सुजताको लागि गाडी स्ट्यान्ड बाई त्यहाँ, सुजताको लागि, छोरीको लागि, बाबुको लागि त के होला त्यहाँ, अरू चट्टाबट्टा कति होला नि त्यहाँ। यो तरिकाले चाहिँ उनीहरू राज्यलाई चाहिँ लुट्ने धुत्ने यो मनोवृत्तिका मानिसहरू हुन् यिनीहरू। त्यसकारण अब केपी ओली तीमध्ये नै एक हुन्। उनी पनि उपचारको लागि फेरि सिङ्गापुर गई तपाईँ थाहै छ कतिचोटि सिङ्गापुर गए, कहाँ गए भनेर। पछिल्लो पटक पनि प्लाज्मा थेरापीको लागि भन्नुभयो, उनी सिङ्गापुरै गएका थिए। 2 पल्ट गए उनी 2 महिनाको अन्तरालमा। तेस्रोचोटि सायद उनीहरूले अब यहाँ आउनु पर्दैन भने कि क्या हो, त्यो कुरा त बाहिर आएको छैन। मेरो विचारमा त्यही नै भएको हुनुपर्छ त्यहाँ। त्यसपछि उनको त्यहाँ जाने प्रक्रिया चाहिँ रोकियो।
कोभिडको कारणले भन्ने पनि छ, किनभने यो कोभिडको अन्तरालमा यिनीहरू त्यहाँ गए भनेदेखि सिधै हस्पिटल जाने होइन कि क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ, 2 हप्ता क्वारेन्टाइनमा बस्नु पर्यो, अथवा हस्पिटलमा पनि क्वारेन्टाइनमै बस्नु पर्यो, अनि मात्रै चाहिँ डायग्नोसिस र ट्रिटमेन्टको प्रक्रिया सुरु हुने भयो। गत 1-1.5 महिना त्यहाँ बस्नुपर्ने अवस्था भएपछि त यहाँ प्रधानमन्त्री पद के हुन्छ भन्ने आशंका केपी ओलीसँग छ, किनभने टिचिङमा जाँदाखेरि उनले कसैलाई पनि कार्यभाग दिएका छैनन्। त्यस्तो हुनै सक्दैन नि। एउटा गम्भीर अपरेसनमा देशको हेड अफ द स्टेट चाहिँ हस्पिटल गइराखेको छ, उसले कसैलाई जिम्मेवारी पनि दिएको छैन। त्यो अचम्म भएन। प्लस आफ्नो एकजना भक्तलाई चाहिँ फेरि त्यो जानुभन्दा अगाडि चाइनाको राजदूत डिपुट गरिराखेछ। फर्केर आए नियुक्ति गरे पनि त हुन्छ नि, तर उनीहरूलाई विश्वास छैन, भरे नै के हुने हो थाहा छैन। त यो जुन कार्यशैलीबाट केपी ओलीले यो सब कुरा गरिराखेका छन्, यसबाट प्रष्टै अनुमान गर्न सकिन्छ कि केपी ओलीको स्वास्थ्य चाहिँ खतरनाक स्थितिमा थियो। यसैलाई मध्यनजर गरेर प्रचण्डले यो पार्टी एकता गरेका थिए। यसमा कुनै अर्को कुरा थिएन। सबैलाई थाहा छ नि त यिनीहरूको बिचमा कति चाहिँ सैद्धान्तिक दूरी थियो भनेर, एकअर्कालाई उनीहरू कसरी दुत्कार्थे भनेर। त्यो बच्चालाई थाहा छ नि त्यो कुरा। अनि यहाँ सिद्धान्त कहाँ छ त? यहाँ विचार कहाँ छ? यहाँ विधि पद्धति, अहिले विधि पद्धतिको कुरा गर्छन् होइन प्रचण्ड। यही जो तपाईँले नेता भन्नुभएको छ तिनलाई यो थाहा होला कुन विधि प्रक्रिया चाहिँ त्यहाँ प्रचण्डले अवलम्बन गरेको छ, थाहा होला त्यसो भने तिनलाई त्यति। अनि यो 2 महिनामा चाहिँ विधि प्रक्रिया कहाँबाट फुर्यो त यिनीहरूलाई? विधि प्रक्रियासँग जोडिएको कुरै छैन। विधि प्रक्रियाका प्रश्नहरू छन्, विचार सिद्धान्तको प्रश्नहरू पनि छन्, तर केपी ओलीले चाहिँ सिद्धान्त छोडेको हुनाले हामी सही सिद्धान्त अवलम्बन गर्छौँ वा केपी ओलीले विधि पद्धति चाहिँ उल्लङ्घन गरेको हुनाले हामी पार्टीलाई सही विधि पद्धतिमा ल्याउँछौँ भन्ने कुराबाट यो विषय आइराखेको छैन। एउटै कुरा यहाँ के आइराखेको छ भनेदेखि खान्ते पिन्ते यी प्रधानमन्त्रीले हामीलाई नसोधिकन आफ्ना चट्टाबट्टालाई मात्रै राजदूत बनाए, मन्त्री बनाए, संवैधानिक नियुक्तिहरूमा गरे। यो प्रश्नले नै आज यो होइन होला, तर अर्को यसबाट चाहिँ हामीलाई अर्को इम्प्रेसन पर्दैन। भक्तजनहरूलाई पर्नु उनीहरूको समस्या अब जस्तो भनौँ न चितवनमा गड्याङगुडुङ गरे। यिनीहरूको विचारमा सुरेन्द्र पाण्डेमाथि चाहिँ हुलुजत भयो, केपी ओली पक्षधरले हुलुजत गरे। हाम्रो विचारमा चितवनमा जसलाई पनि भिन्न मतलाई त्यही गरिएको छ। हिजो रवि लामिछानेलाई त्यही गरिएको छ, ज्ञानेन्द्र साईलाई त्यही गरिएको छ। मेरो पनि त्यहाँ एउटा कार्यक्रम थियो, त्यही हुने डरले चाहिँ पोस्टपोन गरिएको थियो। त्यो ठाउँमै त्यस्तो गर्छ, हरेकलाई त्यही गरिन्छ। अब यिनीहरू के भन्छन् भने सुरेन्द्र पाण्डे एउटा राम्रो भविष्य भएको भोलिको चाहिँ भविष्य देखेर सहन नसकेर मण्डलीय शैलीमा चाहिँ केपी ओली गुटले हुलुजत गर्यो भन्छन्। अब होइन भनौँ भने त्यहाँ हुलुजत भएको छ, हो भनौँ भने सुरेन्द्र पाण्डेमाथि मात्रै यस्तो भएको कुरा छैन त्यहाँ। त्यसो भने घोची ज्ञानेन्द्र साईलाई त मार्न खोजेको हो नि त, यिनै मध्येमा त कोही हो नि त्यहाँ। को हो त्यसो भने? होइन राज्यमा भन्नु पऱ्यो नि को हो तिनीहरू, कार्यमा आउनु पऱ्यो नि तिनीहरू। कि ज्ञानेन्द्र साईको कोही छैन भनेर अथवा आफूलाई मन नपर्ने विचार ज्ञानेन्द्र साईले लिएको छ भनेर तपाईँले जथाभावी उनलाई चाहिँ लखेट्नु, त्यही हो लोकतन्त्रको मतलब। रवि लामिछानेले यहाँबाट लखेट्दै त्यही अपराध गरे, अरूलाई त्यस्तो केही पनि गरिएको छैन। उनलाई यहाँबाट लखेट्दै चितवन पुर्याइएको छ। किन पुर्याएको? के भयो त? के पुष्टि हो त्यहाँबाट? अब यही वारदात गर्दाखेरि जस्तो यही वारदात कृष्णबहादुर महराले गरे, उनलाई समाप्त बनाइयो। यही आरोप चाहिँ के पृथ्वी गुरुङ कि के भन्ने राई भन्ने 1 नम्बरका मुख्यमन्त्री शेरधन राईलाई परिरहेछ, केही पनि भएन। त यसपछि मान्छेलाई के लाग्ने भयो त भन्दा योजनाबद्ध महरालाई सिद्ध्याउनु रहेछ। किनभने पछि अदालतले पनि क्लिन चिट दियो। जब अदालतले उनलाई क्लिन चिट दियो भने त महरामाथि त अपूरणीय क्षति भयो नि। त्यो क्षतिको पूर्तिसहित पो उनलाई पुरानो पदमा पुनर्स्थापित गर्नुपर्नेमा बलिको बोको बनाउनु पाइन्छ त? यो यसो हेर्दाखेरि अब मलाई पनि कति मान्छेले भने त्यस्तो चाहिँ यौन अपराधीको पक्षपोषण गर्ने सुरेन्द्र केसी इत्यादि भनेर। मैले किन यौन अपराधीको पक्षपोषण गर्नु पर्यो? तर यो तरिकाले मान्छेलाई सिद्ध्याउँदै बलिको बोको बनाउन थालियो भने त भोलि कोही माथि पनि यो हुने हो नि त। त्यसकारण हामीले चाहिँ यो पात्रभन्दा पनि यो प्रवृत्तिको विषयलाई उठान गर्न खोजेको। केपी ओलीमाथि केपी ओलीको कुरा भन्दा पनि भोलि त्यो ठाउँमा मानिलिउँ प्रचण्डै आए,
फेरि केपी ओली समूहले यिनीहरूकै जस्तो गरेर चाहिँ यसलाई लखेट्न थाल्यो। त्यसपछि के हुन्छ त? तर डाक्टर साहबले एउटा बारम्बार एउटा दृष्टान्त नजिर पेश गर्नुहुन्छ। हिजो केपी ओलीले झलनाथ खनालको अवस्थामा यही गरेका थिए, आज केपी ओलीले त्यही भोग्दैछन् भन्नुहुन्छ। त्यो संस्कारै पो हो कि त्यहाँ जस्तो देखिन थाल्यो नि, होइन र डाक्टर साहब? होइन, त्यो चाहिँ मैले के भनेको, त्यसैले मैले के भन्न खोजेको भने निरपेक्ष रूपमा केपी ओलीमाथि यस्तो किन, खबरदार केपी ओलीमाथि यस्तो गरौला, हाम्रो आशय नै त्यो होइन। यिनीहरू घिउ बेचुवा र तरवार बेचाउन्। यिनीहरू 5 जना जे त्यहाँ प्रधानमन्त्री भइसकेका बा हुने लाइनमा बसेका मानिसहरू छन्, तात्विक रूपमा यिनीहरूको बिचमा कुनै पनि भिन्नता छैन। एउटा केही पनि भिन्नता छैन, खालि प्रस्तुतिमा मात्रै भिन्नता छ। प्रचण्डको अलिकति पोलिटिकल हुन्छ, माधव नेपालको अलिकति सफ्ट हुन्छ, केपी ओलीको एकदमै असहिष्णु खालको टर्रो अराजनीतिक खालको केपी ओलीको यस्तो प्रस्तुति हुन्छ। यो मात्रै यिनीहरूको बिचमा रहेको भिन्नता हो। तात्विक रूपमा यिनीहरूको बिचमा अर्को कुनै भिन्नता छैन। त्यो कुरालाई मैले त्यहाँ ल्याइदिन खोजेको। हिजो पनि तिमीहरू यही गर्थ्यौ, आज पनि तिमीहरू यही गर्छौ। जस्तो प्रचण्डले भनौँ न, उनीहरू प्रचण्डका भक्तजनहरूले भनि पनि रहेको छ, अरूलाई बारम्बार प्रधानमन्त्री बनाउने, मन्त्री त जसलाई बनाइदिए पनि भइगयो, बारम्बार प्रधानमन्त्री बनाउने र त्यस्तै पर्यो भने राजीनामा पनि दिने प्रधानमन्त्री कोही छ भने त्यो प्रचण्ड नै हो पनि फेरि हो पनि। अब यो कुरा मैले भनिदिएँ भने ए प्रचण्डको गुणगान गाउने, यो आतङ्ककारीको गुणगान गाउने महिलै भन्छन्। फेरि पार्टीभित्र त एउटा सफ्ट क्रिटिसिजम पो गरिन्छ त, थ्योरिटिकल क्रिटिसिजम पो गरिन्छ त, भिन्न मत पो राखिन्छ त। तर त्यसलाई त पँधेर्नीले गर्ने झगडा जस्तो, जसरी अहिले प्रचण्डको त्यो आरोप पत्रमा परिराखेको छ, म भन्दैछु नि त। अब प्रचण्डले त्यसरी चाहिँ आरोपित गर्ने हो भने फेरि भोलि केपी ओलीले त्यही गरे भने अनि त्यसले चिजलाई ठिक ठाउँमा पुर्याउँछ त? यसबाट के बुझिन्छ भने यिनीहरू चाहिँ फाइट टु फिनिसको मूड अन्तर्गत यो गरिराखेका छन्। किन यिनीहरूले यस्तो गरिरहेछन् भने केपी ओलीसँग कि त छैनस् कि मै छैनको बाटोमा यिनीहरू हिँडिराखेका छन्। त्यो परिप्रेक्ष्यमा घटित भएको घटना हो चितवनको। हामीले त्यसलाई चाहिँ त्यस रूपमा हेर्नुपर्छ। तर मैले चाहिँ सामान्यीकरण गरेर के भनेको भने चितवनमा त्यही प्रवृत्ति हाबी छ। 3-4 त मैले नै श्रृङ्खला बताएँ नि त। हिजो बसमा बम ब्लास्ट गर्नेदेखि या जस्तो रेणुकै निर्वाचन विजयको दृष्टान्त ल्याउन, मतपत्र च्यात्नेका कुरा पनि भयो नि त। गुल्लमगुल्ला च्यातेर ख्वापै खाइदिएको छ मतपत्र त्यहाँ, त्यही ठाउँमा भएको छ त्यो चितवन। त्यो फेरि अर्को महत्त्वपूर्ण विषय किन छ भने त्यो प्रचण्ड चुनाव लड्ने प्रचण्डको गृह जिल्ला पनि हो फेरि त्यो छ। अब त त्यसपछि रेणुको यहाँ अब यो ज्ञानेन्द्र साईवाला हरकत फेरि भयो भने हामी त्यति मात्रै होइन, कडाभन्दा कडा कारवाही गरेर लखेट्छौँ हामी भनिरहेको छ। यो त कुनै डेमोक्रेटिक लिडरले भन्ने भाषा त भएन नि। भनेपछि त्यहाँ चितवन नै त्यस्तै हो भन्ने डाक्टर साहबको। अनि त्यो ठाउँमा यस्ता वारदात, त्यो सारा चितवनलाई किन हामी कोपमा पारौँ होइन? तर यी वारदातहरू चितवनमा पटक पटक भए, त्यसलाई निषेध नगरेको हुनाले यिनीहरू काठमाडौँबाट बाहिर जानै सक्दैनन्। त्यो दिन आउँदैछ नि त, अब ठ्याक्कै त्यो दिन आउँदैछ। अब किनभने एउटा बिन्दुसम्म न प्रचण्ड पक्षले पनि यस्तो किसिमको कुरालाई सहन सक्छ। त्यो बिन्दु क्रस गर्ने बित्तिकै त ऊ पनि उतारू हुन्छ। ऊ उतारू हुने भनेको त हतियारसहित आउने हो नि त, किनभने उसको स्कुलिङ त्यस्तो छ नि त, यिनीहरूको पो स्कुलिङ यस्तो छ त। प्रचण्डको स्कुलिङ त योभन्दा डेन्जर हुन्छ। त्यस कारण मैले यसलाई चाहिँ बढी चासो कहाँ व्यक्त गर्ने गरेको छु भने तिमीहरू यो ख्याल नगर है केटा हो, झ्यालमा परौला। एक हदसम्म प्रचण्ड पक्षले यो कुरालाई सहन गर्ला। तर सबैको बाँध टुट्यो भने अब त्यसपछि त ऊ त आफ्नो ठाउँमा आइपुग्छ। उसले त वाइसिएल बिउजाउँछ, उसले चाहिँ त्यो लडाकुहरू बिउजाउँछ, हतियार निकाल्ला अनि के हुन्छ त? त्यो सम्भावना पनि छ डाक्टर होइन। के हुन्छ भनौँ न, अब त्यसले त त्यहीँ पुग्छ विषय त। त्यो अन्त यो विषय जुन यो श्रृङ्खला अहिले उत्पन्न भएको छ, यो श्रृङ्खला त्यहाँभन्दा अन्त पुग्ने चान्सै छैन। जस्तो अब यहाँ यो गोकुल मास्कोटाले मुख छोडेका थिए नि अस्ति, राजद्रोहको मुद्दा लाउने भने तनाव झेल्नको लागि तयार हुनु भनेर। उनले यहाँ मुख मात्रै छोडे, सिन्धुपाल्चोकमा हात छोड्छ कुनै एउटा माओवादी गुरिल्लाले। अब के गर्ने त्यस बेला? नगरोस्, मेरो शुभकामना त्यो छ। किनभने त्यो अप्रजातान्त्रिक विधि नै हो। तर तपाईँलाई कसैले आएर पटक पटक कुट्यो, मुख छोड्यो भने तपाईँ कहिलेसम्म चाहिँ हात बाँधेर बस्न सक्नु होला त? हिजो यसो गर्दा गर्दै त माओवादी जन्मेको थियो नि त।
ए रत्न पार्कमा बाबुराम राई रातो भित्तामा लेख्न नपाएको रातो घर त्यो विषय उठ्दै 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 जनयुद्धमा त्यो सङ्क्रमण भएको भन्ने छ। त्यति थियो नि घटना त। अनि हामीलाई जङ्गल जाने यिनीहरूले बाध्य बनाएको भन्ने व्याख्या थियो त्यति बेला। अब त्यो पुनरावृत्त भयो भने त्यसले कसलाई पे गर्छ त? मैले त्यसकारण मैले के भनेको भने तिमीहरू शिष्ट विधि अवलम्बन गर, तिमी चाहिँ बौद्धिक प्रतिवाद गर, तिमी चाहिँ बौद्धिक बहस गर। अब डाक्टर साहबले भने जस्तो अघि ट्याक्क शङ्कर पोखरेलको विषय ल्याउनु भएको थियो, जसरी सुरेन्द्र पाण्डेमाथि चाहिँ नि दुर्व्यवहार भयो, त्यसपछि झलनाथ खनालको आक्रामक विज्ञप्ति आयो, माधव नेपालको आक्रामक विज्ञप्ति आयो, तर शङ्कर पोखरेलमाथि जुन दुर्व्यवहार भयो त्यति बेला त यी नेताहरू कोही पनि बोलेनन्, शीर्ष भनिएका नेताहरू। योमा पनि केही तुस छ भनेर हामीले बुझ्ने हो। होइन, त्यो के थियो भनेदेखि बुटोलका जनताको जीवन मरणको प्रश्न थियो त्यो। अनि जीवन मरणको प्रश्न चलिरहँदाखेरि आएको प्रतिक्रियात्मक अभिव्यक्ति हो भनेर त्यसलाई गम्भीर रूपमा चाहिँ लिएन। होइन, उनीहरूको घाइते भइसक्यो नि त, अब उपचार गर्नु परेन? यो 10 दिनको समय उपचार गर्ने समय, अब उनीहरूले उपचार गर्नु पर्यो, सन्चो भएर फेरि फायर खोल्छ नि त। होइन, अब उपचार गर्नुको मतलब उनीहरूले चाहिँ ट्याब्लेट खाने हो कि अपरेसन गर्ने हो कि प्रेस्क्रिप्सन लिनु पर्यो, कुन डाक्टर कहाँ जाने, कति एमजीको औषधि दिने हो, मर्ने हो कि बाँच्ने हो, डाक्टरले सबै डायग्नोसिस गर्ने हो नि त। तपाईँको त गोली यहाँ पुगेको रहेछ, मुटुको छेउबाट बाल बस्नुभएछ प्रधानमन्त्रीज्यू, अलिकति देब्रे आउनुभएको त तपाईँको घत्रकै भइहाल्ने, दाहिने भएको हुनाले तपाईँ बच्नुभयो, अब प्यारालाइज हुन सक्नुहुन्छ वा तपाईँको अङ्ग काट्नुपर्ने हुन्छ, के भन्छ डाक्टरले। त्यसपछि उनीहरूले त्यो दबाई चाहिँ अब लिएर त्यो दबाई अब अहिले चाहिँ अब त्यो दबाई ल्याउनुको मतलब चाहिँ त्यो दबाईलाई यो बैठकमा उनीहरूले प्रस्तुत गर्छन्। मन्त्री ओली यसअघि 3 गतेको सचिवालय भन्दा अगाडि पनि नेकपामा विवाद हुँदा सङ्खुवासभाको किमाङ थाकातिर लाग्नुभयो। अहिले पनि इलाम ताप्लेजुङतिर प्रधानमन्त्री चाहिँ घुम्न जानुभएको छ, त्यो जरुरी पनि होइन त्यस्तो। यता यत्रो तयारी गर्नुपर्ने, यो प्रधानमन्त्रीले गर्न खोजे के हो भनेर प्रश्न उठ्न थाल्यो कि डाक्टर? टाइम बाइङ हो यो त। यो त तपाईँ भन्दै हुनुहुन्छ, अहिले यति मात्रै तपाईँले भन्नुभयो। अब यहाँ चाइनिज डिफेन्स मिनिस्टर, फरेन मिनिस्टर आउँछु म, त्यहाँ छँदैछ डाक्टर साहबसँग आउने। त्यसपछि यो बैठकै पोस्टपोन भयो भने तपाईँ अचम्म नमान्नु होला। यो त टाइम बाइङ हो नि। राजनीति चाहिँ सोझो रेखाबाट हिँड्दैन नि, यो त बाङ्गो टिङ्गा हुन्छ। अनि यो बिचमा फेरि अरू धेरै चाहिँ बाई प्रडक्टहरू देखिए, जस्तो अघि सुरुमा डाक्टर साहबले ल्याउनु भएको थियो, जो काङ्ग्रेसले 5 वर्ष त बाहिरै बस भनेर जनताले म्यान्डेट दिएका छन्, सानो पार्टी बनाइदिए, काङ्ग्रेसले त्यो सत्तामा आउनुपर्ने जरुरी पनि होइन र यति बेलासम्म काङ्ग्रेसको त्यो अवस्था पनि थिएन। तर 2/3 निकट मत भएको, लगभग यत्रो मत बिपी कोइरालापछि केपी ओलीले नै ल्याउनु भयो होला। यस्तो अवस्थामा केपी ओलीले त्यो निरीह काङ्ग्रेसलाई सत्ता साझेदार बनाऊ, तपाईँलाई 8वटा मन्त्रालय, तपाईँलाई कति भाग चाहिन्छ तपाईँको पुरा गरिदिन्छु भनेर बोलाउनु, यो उहाँको टाक्टिस हो अथवा आफू इतर जो 5 जना छन् उनीहरूलाई धम्की देखाउनलाई केपी ओलीले गर्नुभयो? यो के हो वास्तविकता? यो त मिडिया प्रोपोगन्डा पनि हुनसक्छ। तपाईँ जति भन्नुभएको छ यो ठ्याक्कै त्यस्तो नभएर। तर ठुला भनिएका मिडियाहरू सबैले लेखे, प्रचण्ड निकट भनिएका मिडियाले पनि लेखे, ओली निकट भनिएका सबैले लेखे डाक्टर साहब यसलाई। होइन, अब लेखे पनि त्यो घटना घटेकै हुँदैन भनेर, जस्तो अब चिनियाहरूले नेपालको पश्चिमोत्तर सिमानामा अतिक्रमण गरेको भन्ने कुरा 24 घण्टामै कान्तिपुरले फिर्ता लिएको होइन त? हो डाक्टर, ठुलो मध्येमा पर्छ होइन त्यो? हो। ठुलो सानो कुरा छोडिदिउँ, यहाँ व्यावसायिक निष्ठा भनेको यो देशमा छैन, कोही पनि आफ्नो ठाउँमा छैन यो देशमा, मिडिया अझ छैन। मलाई के लाग्छ भने यो मिडियाबाजी हो। जस्तो हामीले हेर्ने भने त मैले मेरो हिजो चाहिँ काङ्ग्रेस पार्टीका प्रवक्तासँग नै भेट भएको थियो अनामनगरमा। उनीहरूले यो यतातिर उनीहरूको चासो नै छैन। एक प्रवक्ता त जिम्मेवार मान्छे हो नि। मैले बिहान चाहिँ खाँडको मैले आफ्नै कानले सुने प्रतिक्रिया। हामीलाई त प्रतिपक्षमा बस्नको लागि जनताले आदेश दिएको छ, हामीले दाहिने देब्रे कुरा सोचेकै छैन। अब अखबारको कुरा लिएर हामीले धारणा बनायौँ भने यिनीहरूको कुरालाई चाहिँ हामीले धारणाको लागि साथ नलिने, अनि यो बयानबाजीको कुरालाई साथ लियो भने फसिँदैन। तर देउबा किन गएका त हुन् नि देउबा? त्यो त संवैधानिक मोलतोल, संवैधानिक नियुक्तिमा मोलतोल गर्न गयो। तर कस्तो अचम्म हुन्छ कि यिनीहरूको जहिले जहिले झगडा हुन्छ नि डाक्टर साहब। पहिला पनि नेकपाको झगडा उत्कर्षमा थियो, त्यही बेला देउबा भालुवाटार पुगेका थिए। अहिले पनि
ठ्याक्कै जुन बेला झगडा छ त्यही बेला म देउबा चाहिँ मोलमलाई गर्न बालुवाटार पुग्दिने। यो बाघ कराउनु, बाख्रो हराउनु, कुखुरा हराउनु, चिलाउनु भने जस्तै हो कि के हो भन्ने कुरा बुझ्नै सकिएन क्या डाक्टर। अनि यो त विश्वसनीयताको सङ्कट हो। यो नेपालका नेताहरू घुस खाँदैनन्, मोलतोल गर्दैनन्, पदखोर छैनन् भन्यो भने कसैले पनि पत्याउँदैन। यिनीहरू घुसखोर नै हुन्छन्, यिनीहरू भ्रष्ट नै हुन्छन्, यिनीहरू पदलोलुप नै हुन्छन्। जस्तो अहिले प्रचण्डले ठुल्ठुलो स्वरले यो पदको झगडा होइन भनेका छन्, यो विचार सिद्धान्तको झगडा होइन हो भनेका छन्। कसले मान्छ ल भन्नु त? एकजना मान्छेले मान्छ त यो कुरा? त्यस कारण यिनीहरूको त विश्वसनीयता नै यिनीहरूको गुम भइसक्यो। जस्तो त्यहाँ किनभने संवैधानिक व्यवस्था अनुसार पनि संवैधानिक नियुक्तिमा चाहिँ प्रमुख प्रतिपक्षीय दल चाहिँ एउटा अङ्ग हुन्छ। त्यहाँ त प्रधानमन्त्रीले त्यसलाई लिएर सल्लाह मस्यौराको एउटा बैठक राखेको हुनसक्छ, नराखेको पनि हुनसक्छ, तपाईँले भने जस्तो पनि हुनसक्छ, तर यस्तो पनि त हुनसक्छ। जे पनि हुनसक्ने कुरा भयो। तर कतिपयले के भन्छन् भने ओलीले विभिन्न ट्याक्टिक्सहरू प्रयोग गर्नुहुन्छ। कहिले पार्टी फोडिदिन्छु, मसँग चाहिँ पार्टी फोड्ने अध्यादेश ल्याउनु हो नि, त्यो त देखेकै कुरा हो नि, राष्ट्रपतिले जारी पनि गर्नुभयो। अध्यादेश ल्याउनुहुन्छ, कहिले प्रमुख प्रतिपक्षको नेतालाई बोलाएर सत्ता बार्गेनिङ पो हो कि भन्ने जसरी बाहिर देखाइदिनुहुन्छ। कहिले के गरेर आफ्ना विरोधीहरूलाई थर्काउने, धम्क्याउने, त्रासमा चाहिँ नि तनावमा बस्ने अवस्था सिर्जना गरिदिनुहुन्छ भन्छन्। यो साँचो हो डाक्टर? अनि खुमलटारमा यो कोटेश्वरमा 5 जनाको समूह प्रवक्ताको बोलीचालीलाई आधार मान्ने हो भने त तपाईँले भन्नुभएको कुराको त पुष्टि म देख्दिनँ कहीँ पनि, एक रति पनि हुने देख्दिनँ म। यस्तो तपाईँहरूले बोल्नु हुँदैन। मैले ओलीलाई सुनपानी छर्किदिन खोजेको होइन, तर ओली त्यस्ता हुन् भन्ने जान्दै अनि किन यो ट्याक्टिस लिएर आउँछन् त यिनीहरू? अध्यादेशको तपाईँ कुरा गर्नुहोस्। यो अध्यादेश त प्रचण्ड, विद्या भण्डारी, केपी ओली मिलेर उपेन्द्र यादवको विरुद्ध ल्याइएको हो नि। यसलाई चाहिँ अन्टसन्ट कुप्रचार गरेर केपी ओलीको टाउकोमा हालियो र तुरुन्त यसलाई लिएर चाहिँ सचिवालयको बैठक बस्ने कि म फेरि डाँडामा वैकल्पिक बैठक राखौँ भनेर प्रचण्डले धम्क्याएपछि बाध्य भएर सचिवालयको बैठक बोलाइयो भन्ने कुरा प्रचार गरियो। त्योसम्म कुरा ठिकै छ। त्यसपछि जब सचिवालयको बैठक बालुवाटारमा सुरु भयो, तत्क्षण अध्यादेश सदर गरेको कागज राष्ट्रपति भवनबाट त्यहाँ पठाइएपछि प्रवक्ताको प्रतिक्रिया मैले लाइभ सुने। हामी बैठकमा बसिराखेका थियौँ। बस्दै राष्ट्रपति कार्यालयबाट अध्यादेश सदर गरिएको सम्बन्धी कागज आइपुगेको हुनाले यसमा छलफल गरिरहनु आवश्यक भएन, पार्टी एकतालाई अझ बलियो बनाउँदै अघि बढ्नुपर्छ भन्ने निर्णय सचिवालयले गरेर आजको बैठक सम्पन्न गर्यो भन्ने कुरा मैले आफै लाइभ सुने। किन यो यदि केपी ओलीले एक्लै आफ्नो पार्टी विभाजन गर्ने समेत दुराशयबाट यो अध्यादेश ल्याइएको थियो भने तपाईँले यस्तो काम किन गरेको भनेर त्यहाँ गम्भीर आलोचना किन नराखेका त? जहिले पनि यिनीहरू मिटिङको नाटक गर्छन्। जब मिटिङ बस्छ अनि केपी ओलीले एक थोक भन्छन्, मिटिङ सकिएको घोषणा हुन्छ, यिनीहरू जुरुक उठेर बाहिर आउँछन्, ठ्याक्कै उल्टो कुरा गर्छन्। जुन तपाईँले सोध्नु भएको छ पार्टी फुटाउने भने इत्यादि भन्ने कुरा, हामीलाई भनिएको चाहिँ के भने यो केपी ओलीले भनेको भनेर। केपी ओलीको भनाइ चाहिँ के हो भने यो प्रचण्डले भनेको। अब हामीले कसले चाहिँ भने होला त यो? अब प्रचण्डलाई पत्याउँ, प्रचण्ड झुटो बोल्नमा झन् नाम चलेका छन्। अब केपी ओलीलाई पत्याउँ, उनी त सकुनी नै भइहाले। प्रवक्तालाई पत्याउँ, केपी ओलीले प्रवक्तालाई मान्नेकै छैनन्। अनि अब त्योभन्दा पनि प्रवक्ताले त के भने भन्दाखेरि मैले प्रधानमन्त्रीलाई 6 महिनादेखि भेटेको छैन। पार्टी अध्यक्षको विचारलाई जनसमक्ष सम्प्रेषण गर्ने अधिकारी भनेको प्रवक्ता हो। 6 महिनादेखि पार्टीको अध्यक्षलाई भेटेको छैन भने उनी कसरी प्रवक्ता भए त? भनेपछि उनी प्रचण्डको मात्रै प्रवक्ता भए। प्रचण्डको प्रवक्ता पार्टीको प्रवक्ता हुन्छ? प्रचण्डको प्रवक्ता मात्रै सीमित रहँदै नारायण काजी जस्तो हाइटको मान्छेले नेकपाको प्रवक्ता भइरहन मोरल्ली सुहाउँछ? उनको विगत तपाईँ हेर्नुहोस्। डाक्टर गोविन्द केसी प्रकरणमा उनले राजीनामा दिएको छ। अनि यो त्यो राजीनामा दिन लायक प्रकरण हो कि यो हो मलाई भन्नु त? तपाईँसँग म चाहिँ प्रश्नोत्तरमा बसिरहेको छु होइन।
तपाईँले यस्तो यस्तो प्रश्न मात्रै मलाई गर्नुहुन्छ, जुन प्रश्न मेरो बुतामा छैन भने तपाईँले मलाई भनाउन खोजेको चाहिँ के हो भन्ने कुरा आउँछ कि आउँदैन? 1 सोध्नुहुन्छ हुँदैन, 2 सोध्नुहुन्छ हुँदैन, अनि यो गर्न खोजेको चाहिँ के हो भन्ने आयो नि त विषय। भने चाहिँ 6 महिनादेखि पार्टी प्रवक्ताको जागिर खाइराखेका छन् नारायण काजीले। तर त्यो पार्टीको अध्यक्षसँग ती प्रवक्ताको 6 महिनादेखि भेटघाट छैन भनेपछि उनले कसरी विचार सम्प्रेषण गरे भने सबै हावा कुरा सम्प्रेषण गरेको रहेछ भन्ने कुरा पुष्टि भयो कि भएन? उनीहरूलाई लाज हुँदैन? एको लज्जा त्याज्यति सर्वत्र विजय भवेतम भनेको यही हो। अब नि डाक्टर साहब, अब हामीले केही दिन यता समाचार हेरिरहेछौँ, प्रचण्डलाई प्रस्ताव लिन फिर्ता लिनलाई ओली निकट मानिनेहरूले बारम्बार प्रचण्डसँग भेट गरिरहेछन्। विष्णु पौडेलले अनुरोध गरे, सुभाष नेमाङले अनुरोध गरे, विष्णु पौडेलले त अवस्था गम्भीर छ पनि भने, प्रचण्डले केही त्यान्द्रो बाँकी छ अझै पनि भने, एकता टुटिसकेका छैन पनि भने। अब के देख्नुहुन्छ डाक्टर साहब, 13 गतेसम्म यो यस्तै जाने अनि 13 गतेपछि यिनीहरू मिलेर कहिलेकाहीँ त नराम्रो कुराले राम्रो पनि बनाइदिन्छ, प्रचण्डले दिएको सुझावले राम्रै पनि होला, हामी आशा गरौँ कम्युनिस्ट पार्टी सबभन्दा ठुलो पार्टी मिलेर गएपछि देश विकास होला, स्थिर होला, त्यो एउटा छँदैछ। के देख्नुहुन्छ डाक्टर साहबले अहिलेसम्मको यो सिन हेर्दाखेरि यिनीहरू अब फेरि एक ठाउँमा आएर मिलेरै जाने 13 गतेपछि अवस्था सामान्य हुने देख्नुहुन्छ? होइन, यो 49-51 छ होइन। अब 51ले काम गर्यो एकता रहन्छ, फेरि 51ले काम गर्यो एकता भत्किन सक्छ। किनभने यो विचार सिद्धान्तको कुरा होइन। विचार सिद्धान्तको कुरा हुन्थ्यो भने हामी सही आकलन गर्न सक्थ्यौँ। जस्तो हो यो संवैधानिक पदहरूमा भागभण्डा गर्ने कि नगर्ने, निजीकरणलाई के गर्ने, उदारीकरणको के हुने, एमसीसी पारित गर्ने कि नगर्ने, औद्योगिकरणको प्रक्रिया कस्तो हुनेमा विवाद भए एउटा न एउटा धारणा बनाउन सकिन्थ्यो। यो त त्यहाँ छैन नि त। प्रधानमन्त्री राजीनामा दिने कि नदिने, अध्यक्ष छोड्ने कि नछोड्ने, अध्यक्ष 1-2 मध्ये 1 पदमा बस्ने कि नबस्ने, यस्तोमा छ नि त झगडा। अब त्यसपछि केपी ओलीले के भन्यो भने यी यति गम्भीर आरोपहरू म माथि लागे, यदि यसको पुष्टि हुन नसक्ने हो भने प्रचण्ड पन्छिनुपर्छ। यदि मैले पुष्टि गर्न सकिनँ भने मेरो राजनीतिक भविष्य चाहिँ सिद्धियो। यहाँ छ नि त। अब त्यो भनौँ भने फेरि कहाँ मिल्दैन भनेदेखि केपी ओली एमसीसी गराउन कृत सङ्कल्पित छन्। त्यस कारणलाई पार्टी फुटाउनु पर्यो भने नि फुटोस् भन्नेपट्टि भन्छन् यिनीहरू नै एकातिर। अर्कातिर अनि केपी ओलीको सरकारलाई कायम गराउन चाहिँ चिनिया राजदूत चाहिँ कम्मर कसेर लागेकी छिन् पनि भन्छन्। एमसीसी त प्रश्न त चिनको विरुद्धमा हो नि त। यदि केपी ओली एमसीसी ल्याउन कृत सङ्कल्पित छन् भने अनि चिनिया राजदूतले यो सरकार बचाउनु पर्ने के स्थिति बन्छ त? केही कुरा मिल्दैन। मिल्ने कुरो चाहिँ के होला डाक्टर साहब? म अन्यलमा परे, जनता अन्यलमा भए। यहाँ अब मिल्ने कुरो चाहिँ कुनै न कुनै रूपमा चीनले हाम्रो राष्ट्रिय स्वार्थको प्रतिकूल हुने गरी तपाईँहरू आउनुभयो भने त्यो चाहिँ राम्रो हुँदैन है भनेको हुनसक्छ। त्यही भएर भेटघाट तीव्र पारे हुनसक्छ। अब त्यो भेटघाटकै कुरा गर्ने पनि जस्तो अब डिफेन्स मिनिस्टर आउने, फरेन मिनिस्टर आउने भन्ने भइरहेछ। स्वभाव त भेट कि राजदूत कन्सर्न यहाँ नेपालको जस्तो राजदूत पद किनेर उहाँ गएर सुत्ने होइन नि त। तर ती राजदूतले हुन त रामचन्द्र पौडेललाई नै भेट्या हुने यसअघि एकपटक, त्यो चाहिँ अलिकति यता पनि भेट्छन् है भन्ने पार्नलाई मात्रै हो कि के हो भनेर बुझियो। नेकपालाई जति भेट्छन् काङ्ग्रेसमा पनि विवाद छ, काङ्ग्रेसकाले चाहिँ त्यति भेट्या देखिँदैन। काङ्ग्रेसकालाई नि भेट्ने भए यो सामान्य रहेछ भन्ने बुझिन्थ्यो नि डाक्टर साहब। होइन, यस्तो हुन्छ। अब तपाईँहरूलाई त्यो कुटनीतिक नर्म्स थाहा नभएको कस्तो हुन्छ भने आखिरी जस्तो पत्रकार त नेसनल इन्टरनेसनल एउटा फ्यामिली जस्तो भयो नि त। भयो कि भएन ल भन्नु त? कुनै इन्डियाबाट अथवा अमेरिकाबाट एउटा पत्रकार आयो भने मलाई भन्दा त त्यसले तपाईँलाई चासो व्यक्त गर्छ नि, किन पत्रकारिताको हिसाबले तपाईँहरूको एउटा फ्यामिली भयो नि त। युनिभर्सिटीको जेएनयूको कुनै एउटा प्रोफेसर आयो भने उसले मलाई सम्झिने भयो। अब काङ्ग्रेस पार्टी कम्युनिस्ट पार्टीको एउटा इन्टरनेसनल रिलेसन त पक्कै हुन्छ। मैले कति कार्यक्रममा देख्ने गरेको छु, जस्तो काङ्ग्रेसहरूको गभर्मेन्ट भएका बेलाका मन्त्रीहरू संलग्न कार्यक्रममा इन्डियन एम्बेसडरहरू पनि आएको कार्यक्रम भयो भनेदेखि त्यहाँ उनीहरू चाहिँ एक परिवार जस्तो भएर चाहिँ गन्थन मन्थन गरिरहेको देखिन्छ। अब यही कुरा चाहिँ कम्युनिस्ट पार्टी पावरमा भएको बेला चिनिया विदेश मन्त्री आयो भनेदेखि उनीहरू पनि त्यस्तै किसिमले निकटता चाहिँ व्यक्त गरिराखेको पाइन्छ। यसरी पनि हामीले विषयलाई हेर्नुपर्ने हुन्छ र
के हामीले मान्नुपर्ने हुन्छ भने काङ्ग्रेस भारतको र नेपालको काङ्ग्रेसका बिचमा निश्चय नै भातृभावपूर्ण सम्बन्ध चाहिँ छ। त्यसरी नै नेपाली कम्युनिस्ट र चिनिया कम्युनिस्टहरूको पार्टीको बिचमा पनि भाइचारा भनेर त उनीहरूले भनिसके पूर्ण सम्बन्ध उनीहरूले त्यो स्वीकारेकै छन्। अनि त्यसले अलिकति न्यानोपना अलिकति निकटताको एउटा डोरी त त्यहाँ छँदैछ। यसलाई हामीले चाहिँ अस्वाभाविक रूपमा नलिउँ, यसलाई हामीले चाहिँ एउटा मानवीय नैसर्गिक स्वभावको रूपमा लिउँ। अब नि डाक्टर साहब, अब जस्तो यही प्रसङ्गमा ठ्याक्कै केही समय अगाडि भारतका गुप्तचर प्रमुख आएर भ्रमण पुरा गरेर गए, त्यसपछि नरवणे आए, त्यो त सामान्य प्रक्रिया नै थियो, तर त्यसले अर्थपूर्ण कुरा राख्थ्यो भनेर भनियो पनि। यही बेला फेरि नेकपाभित्र आन्तरिक कलह उत्कर्षमा छ, चीनका रक्षा मन्त्री पनि आउँदैछन्, भारतका विदेश सचिव पनि आउँदैछन्। संयोग हो, यो सामान्य प्रक्रिया हो, अथवा यो इन्टरफेयर हस्तक्षेप नै गर्ने गरी आफ्नो आफ्नो चासो देखेर यिनीहरू आउँदैछन्, कसरी बुझ्ने? होइन, अब उनीहरू आफ्नो स्वार्थ, उनीहरूका विषयहरू लिएर आउनुलाई हामीले अस्वाभाविक मान्नु हुँदैन। मैले देख्दा हाम्रो चाहिँ दायित्व के भन्छ भने उनीहरूलाई हामीले कहाँ राख्ने, यसमा हामी चाहिँ जिम्मेवार हुनुपर्छ। घरमा पाउनु नआए त भन्न सकिँदैन होला। तपाईँको घरमा कुनै पनि पाउनु त आउन सक्ने भयो, आइ पनि रहेको हुन्छ, गइ पनि रहेको हुन्छ, तर त्यो पाहुनालाई तपाईँले वेटिङ रुममा राख्ने कि बेडरुममा लैजाने भन्ने कुरा त तपाईँको हातमा हुन्छ नि। तपाईँले त्यो पाहुनालाई बेडरुममा लैजानु भयो भने सबै सम्भावनाहरू त्यहाँ हुन सक्ने भयो नि, त्यहाँ आउनु सामान्य मानौँ। तर कहिलेकाहीँ कुनै गेस्टलाई तपाईँ चाहिँ इन्भाइट पनि गरेको हुनसक्छ, कहिलेकाहीँ त्यो गेस्ट आफ्नै हिसाबले पनि त्यहाँ आएको हुनसक्छ, तर पाहुनाको ठाउँमा बस्नु पर्यो। ऊ पाहुनाको ठाउँमा बस्दैन भने तपाईँले उसलाई पाहुनाको ठाउँमा राख्नु पर्यो। यसले डिप्लोमेटिक कुटनीतिक रूपमा कुनै अर्थ राख्छ कि? भयङ्कर अर्थ राख्छ। त मैले भने कुटनीति भनेकै के हो त? कुटनीति भनेको चाहिँ आर्ट अफ नेगोसिएसन हो। वाट इज डिप्लोमेसी? आर्ट अफ नेगोसिएसन। आर्ट अफ नेगोसिएसन भनेको के भन्दा तपाईँले आफ्नो मुलुकको स्वार्थको लागि त्यो आर्टलाई कसरी चाहिँ फङ्सन गराउनु, त्यही त हो। तपाईँ एक्लै त तपाईँ केही गर्न सक्नुहुन्न अहिलेको जमानामा। राजनीतिक रूपमा हस्तक्षेप भनेर बुझ्न चाहिँ मिल्छ कि मिल्दैन त्यसलाई? होइन, हस्तक्षेप पूर्ण हो भने त्यसलाई हस्तक्षेप भनेर जस्तो भन्नुहुन्न। माओवादीले जनयुद्ध इन्डियामा बसेर गर्यो, तपाईँले जनआन्दोलन इन्डियालाई बेस बनाएर गर्नुभयो, तपाईँले 12 मुदे इन्डियामा गर्नु, यो हस्तक्षेप हो कि होइन त? ल भन्नु, यो तपाईँले चाहेको हस्तक्षेप हो कि उनीहरूले गरेको हस्तक्षेप हो? तपाईँको लागि सम्पूर्ण कुरा हुने गरी सम्पूर्ण कुरा गर्यो भने चाहिँ हस्तक्षेप नहुने, अनि तपाईँ कहाँ आउँदाखेरि चाहिँ हस्तक्षेप हुने। तपाईँ जस्तो नर्थ कोरिया, यो सब कुरा नर्थ सुन्न पनि चाहँदैन नर्थ कोरिया। चाइनाको पनि धेरै हदसम्म यही हो, क्युबाको पनि यही हो। तर तपाईँकोमा त नाङ्गा नाच छ। तपाईँ आफ्नो तालिम देहरादुनमा गएर गर्नुहुन्छ, तपाईँ आफ्नो नेतालाई भारतमा चाहिँ आश्रय दिलाउनुहुन्छ, अनि हस्तक्षेप भयो भने रुनुहुन्छ तपाईँ। यहाँ हामीले खेल्ने ठाउँ दिएर नै उनीहरू खेल्या हो। अनि अन्त हो, तपाईँले बेडरुममा लैजानुभयो गेस्टलाई, तपाईँले गेस्टलाई ड्रइङ रुममा राख्नुभयो भने अनि कसरी तपाईँको गोपनीय कुरा चाहिँ उसले कसरी थाहा पाउँछ? तपाईँको बेडरुममा तपाईँको श्रीमती के गरेर बसिरहेछ, कसरी लुगा फेरिरहेछ भन्ने कुरा ड्रइङ रुममा बसेको गेस्टले थाहा पाउँछ? तपाईँ त बेडरुममा लानुभयो भने त थाहा पाउँछ त्यहाँ त। अब त्यसपछि पारिवारिक विचलन आउँछ। अब तपाईँ रुनुहुन्छ, मेरो श्रीमतीलाई फलानाले लगिदियो, लाँदैन त? ठेगाना राख्नुपर्छ पाहुनालाई तल। अब हामीले पुरानो आफ्नो जो राजनीतिक विरासत हो, कुम्लो कसेर लागौँ, त्यो राजनीतिक विरासतलाई संरक्षण गर्नुको विकल्प देखिएन। अब हामीले यतातिर सोचाइ, त्यसै कारण मैले अघिदेखि भनिरहेको छु, प्रचण्डलाई तिमीले धेरै बिच्क्यायो भने यो तिमीहरूको लागि आत्मघाती हुनसक्छ। किनभने हत्या हिंसाको बाटोतिर प्रचण्डको शिविर फर्किनु भनेको एमालेको लागि घातक कुरा हुन्छ। मैले सुरुदेखि मलाई सबभन्दा डर यो द्वन्द्वमा लागेको, अब नेपालमा त जो पनि मन्त्री हुन्छ त्यो त कुनै विषय नै भएन। अब के मतलब, यहाँ त खिलराजलाई समेत यिनीहरूले प्रधानमन्त्री बनाइदिए, केही बाँकी रहेन नि त। मन्त्री त यहाँ युरोपको पकेटमा र यहाँ आएर मन्त्री हुन्छ। त्यस कारण त्यो डरलाग्दो कुरा हो। त्यस कारण तर यो जुन, किनभने एक प्रकारले शान्तिको प्रक्रियामा हामी आइराखेका छौँ, यो शान्तिको प्रक्रियालाई तात्विक र सार्थक बनाउँदै हाम्रो समाजमा जुन अभाव र अप्ठ्याराका जे विषयवस्तुहरू थिए
तिनलाई सम्बोधन गरेर अनि सुशासन र समृद्धिको बाटोमा गएर मुलुकलाई पद्धतियुक्त बनाई भाइ छोरालाई भाग्य भविष्य यहीँ छ भन्ने ग्यारेन्टी, दिदीबहिनीको स्वाभिमानको संरक्षण यहाँ हुन्छ, तिमीहरूले बाहिर गएर तडपिनु भड्किनु पर्दैन भन्दै रोजगारीका बाटा खोल्दै मुलुकलाई औद्योगिकरणतर्फ लैजाँदै यहीँ हामीसँग खानी छ, पानी छ, ऊन छ, सुन छ, के छैन हाम्रो देशमा। हाम्रो त अकर्मण्य नेतृत्वको कारणले नै आज यहाँ छौँ हामी। अमेरिका भन्दा त सिनियर कन्ट्री हो नि त यो मुलुक त 1768 मा बनेको, अमेरिका त 1776 मा त बल्ल स्वतन्त्र हुँदैछ। आज 2.5 वर्षको अन्तरालमा 250 वर्षको अन्तरालमा अमेरिका विश्वको चाहिँ शक्ति सम्पन्न राष्ट्र हुन सक्दा हामी एउटा जीविकोपार्जनसम्म गर्न सक्दैनौँ, एक जोर लुगा पनि छोराछोरीलाई दिन सक्दैनौँ, त्यहाँ छौँ हामी। तर यही नै फ्याक्ट हो हामीसँग अहिले, न एउटा नुन छ, न एउटा सुन छ, न एउटा पानी छ, न एउटा खानी छ। हामी पानी इन्डियाबाट किनेर ल्याएर खान्छौँ। त्यसकारण चाइनिज प्रोफेसरले भनेको नेपाल सुनको कटौरा बोकेर भिख माग्न निस्किराखेको छ। भिख लाज लाग्दैन यिनीहरूलाई? नेता हुँ भन्छन् र कम्युनिस्ट भन्छन्, काङ्ग्रेस डेमोक्रेट भन्छन्, उल्टो हाम्रो छेउमा आएर गफ लाउँछन्। तिमीहरू जागिर खाएर तिमीले चित्रबहादुर केसीले महिला धम्क्या, तपाईँले यत्रो कराएर के गर्नुभयो? मैले तपाईँले नै के गर्नुभयो? 40 वर्ष लड्नुभयो, के गर्नुभयो तपाईँले? ल मलाई भन्नु यो गरेँ भन्नु त, के गरेछ त यिनीहरूले? त्यसो भने हामीले केही गऱ्यौँ, यिनीहरूले के गरे त? त्यस कारणले यो बेतुका कुरा हो। यस्तो कुरा गर्न हामीले छोड्नुपर्छ। हामी जम्मैले बाटो बिराएको छ हो, हामीले पनि जनताले अपेक्षा गरे जति गरेनौँ होला, त्यो कुरा म मान्छु। तर देश र जनताको विरुद्धमा बेइमानी त केही गरेको छैन बाबा। त्यति धर्म त हामीले पालन गरेको छ। तर तिमीले त हरेक दिन जनताको ट्याक्स पेयरको पैसा खाएर, तिमीले नेताको स्वास्नी छोराछोरी बोकेर, शहीदको त्याग र बलिदानलाई बजार गरेर तिमीले पेट पालेका छौ। हामी बराबरी तिमीहरू कहिले पनि होइनौ। तिमीहरूले जति लगानी गरेका छौ पाई पाई त्यसको चाहिँ असुली गरेका छौ। 4 अरब रुपियाँ त यिनीहरूले यो 10 अरबमा स्वास्थ्य उपचारको लागि मात्रै ढुकुटीबाट हामीले के लिएका छौँ? पसिना बगाएका छौँ, 2 पैसा खाएका छौँ, पेट पालेका छौँ। देशको विरुद्धमा केही गरेका छैन। जनतालाई हामीले कहिल्यै गाली गरेका छैन। ठुल्ठुलो कुरा हामीसँग गर्ने होइन। तिमीहरू अलिकति ऐया बिरामी भयो भने तिमीहरूलाई 1 नम्बरको हस्पिटल चाहिन्छ, मेडिसिटी चाहिन्छ होइन, अनि वीर अस्पताल कुनै कम्युनिस्ट नेताले गरेर ट्रिटमेन्ट गर्ने अस्पताल हो त्यो। तिमीहरू अलिकति मौका पऱ्यो भने तिमीहरू चाहिँ थाइल्यान्ड जान्छौ, तिमीहरू सिङ्गापुर जान्छौ, अनि गरिब कम्युनिस्ट भन्छौ। हामीले त यो कुरा त देखाइदिएका छौँ नि। तिमीहरूले यो पनि गरेका छैनौ। तिमीले कम्युनिस्ट बनाएका छौ, गैर कम्युनिस्ट आचरण गरेका छौ, निजीकरणको विरोध गरेका छौ, निजी अस्पतालमा गएर राज्यको डिकुटीबाट उपचार गराएका छौ। तिमीहरूभन्दा हामी धेरै माथि छौँ।